हेरौँ है के रहेछ। मलाई उ भन्नुस् त के रे प्रोडक्टको नाम के दिएछ? एबी। प्रोडक्टको नाम एउटा प्रोडक्ट छ ए, अर्को प्रोडक्ट चाहिँ बी हो, अर्को प्रोडक्ट बी। पीवी रेशियो त्यही देखेछ कति कति हो? पीवी रेशियो 0.40 र 0.20 हो। हो सर। एउटाको 0.40 अर्कोको 0.20 अनि वेट निकाल्नु पर्यो नि त। यो हिजो मैले गर्नु भने क्वेशन 4-27 को वेटेड एभरेज पीवी रेशियो बनेन भन्दै हुन्छ, त्यही गर्दिन खोजेको है। यो क्वेशन नम्बर चाहिँ 4-27 को वेटेड एभरेज सीएम रेशियो। अब हामीलाई यो वेट निकाल्नको लागि के चाहिन्छ अरे? सेल्सको युनिट कि रुपीज? रुपीज। सेल्स इन रुपीज चाहिन्छ। ल म निकाल्छु पहिला फर प्रोडक्ट चाहिँ ए को। त ए को सेल्सको रुपीज निकाल्नको लागि मलाई पहिला भन्नु ए को सेल्सको युनिट कति छ? 3000 छ। सेलिङ प्राइस कति छ ए को? ए को सेलिङ प्राइस छ 50 भनेपछि यो हुँदो रहेछ 1,50,000। अब कुरो गरौँ फर प्रोडक्ट बी को। अब अहिले सर क्याल्कुलेसन गर्दा मिस्टेक गरेछु नभन्नु है। अनि यो चाहिँ युनिट छ 2000, त्यसपछि यसको सेलिङ प्राइस छ 30 रुपैयाँ, यो हुन्छ तपाईको 20 तिया 60,000। दुईटै जोड्दाखेरि तपाईको टोटल सेल्स हुन्छ 1,50,000 र 60 भनेको रुपीज 2,10,000। फेरि यस्तो पनि हुन्छ है, यस्तो पनि हुन्छ तपाईको यदि वेट निकाल्दाखेरि चाहिँ तपाईको त्यो एक्ज्याक्ट भ्यालु नआएर पोइन्ट पछि धेरैवटा डिजिट छ भने पनि त्यो बेलामा तपाईको एन्सर चाहिँ बुकको भन्दा फरक पर्छ। बुझ्नु भन्ने कुरा? यो त हामीले पहिलादेखि नै भन्दै आएको कुरा हो, किनकि अब क्वेशनले चाहिँ फुल भ्यालु राखेर गरेको हुन सक्छ। हामीले त्यहाँनिर केही पोइन्ट डेसिमल पछि केही भ्यालु हामी छोडिदिन्छौँ, जसले गर्दाखेरि एन्सर चाहिँ फरक पर्न सक्छ। जस्तो फर इक्जाम्पल अब यहाँ 2000 सम्मको डिफरेन्स आउन सक्छ, यसमा 2000 को त्यत्रो त नआउनु पर्ने। म खोइ त्यत्रो नआउनु पर्ने। हेरौँ है त के रहेछ। ल यहाँ अब वेट निकाल्नु है त। 1,50,000 डिभाइडेड बाइ टोटल छ 2,10,000 कति हुन्छ? 0.4 डिजिट राख्नुस् है यदि पोइन्टमा आयो भने। 7 ठ्याक्कै होइन सर, के आउँछ मैले त्यति नै राखेँ। 0.714 आउँछ हजुर। 5/7 आउँछ सर। 0.714 43 ल 7143 चारवटा डिजिट राख्नुस् है यस्तो बेलामा। चारवटा डिजिट डेसिमल पछि 4टा राख्दिनुस्। अब यहाँ तपाईँ आउनुहोस्, यसमा तपाईँको छ कति भन्दाखेरि 60,000 डिभाइडेड बाइ 2,10,000 कति हुन्छ यो? 0.2857 2857। अब यहाँ आउनुहोस्, अब पीवी रेशियो र वेट चाहिँ मल्टिप्लाई गरौँ। ल मल्टिप्लाई गरौँ है। पीवी रेशियो भनेको 0.4 जुन तपाईलाई गिभन छ, वेट भनेको 0.7143। ल भन्नु त यो कति हुन्छ मल्टिप्लाई गर्दा? 0.28572 0.28572 ओके। अब त्यसपछि यो पनि निकालौँ। यहाँ 0.20 इन्टु तपाईको 0.2857 छ, यो कति हुन्छ भन्नुस्? 0.05714 0.05714 हजुर। ल अब अरु कुरा कहीँ परेन, त्यो वेटेड एभरेजलाई जोड्नुस्। वेटेड एभरेज सीएम रेशियो मात्रै जोड्नुस् कति हुन्छ? 0.34286 0.34286। अब निकाल्नु पर्ने के त भन्दा ओभरअल ब्रेक इभन पोइन्ट इन केमा रेशियो भएपछि अब निकाल्नु पर्ने ओभरअल। सर यो मिलियन नि त, यसमा 32% दियो हजुर। यहाँ यसरी बसेर पढेपछि चाहिँ कि ध्यान हुन्छ, यहाँ सुतेपछि अघि ओभरअल बीईपी इन रुपीज निकाल्नु पर्यो। पक्नु है। अब यहाँ हुन्छ तपाईको टोटल के अरे बीईपी भनेपछि टोटल फिक्स्ड कस्ट, तलपट्टि वेटेड एभरेज सीएम रेशियो। अब यो कति कति हो त भन्दाखेरि फिक्स्ड कस्ट जोड्नुस् कति हुन्छ? फिक्स्ड कस्ट भनेको माथि त यो हल्ला कहाँबाट आयो? फिक्स्ड कस्ट हेर्नुस् त माथि कति कति छ? ए मा 5 लाख रहेछ, बी मा 3 लाख छ। 5 र 3 ले 8 लाख हुन्छ। अनि तलको त्यो एनुअल फिक्स्ड के अरे जोइन्ट भनेर 2 लाख छ। त 5, 3, 8 र 2 ले कति लाख हुन्छ? 10 लाख डिभाइडेड बाइ 0.34286
286 ल यसो गर्दाखेरि जति आउँछ एन्सर त्यही नै हो। अब अलिअलि फरक त पक्कै पनि पर्ला किनकि हामीले डेसिमल पछि 4 वटा डिजिट राखेका छौं, त्यहाँनिर क्वेशनले फुल भ्यालु राखेको हुन सक्छ। ल कति आयो त एन्सर भन्ने आजै भन्नु भनिहाल्नु। 29 16 29 16 अनि 64 2 64 2 .36 वाला point राखे 29 16 64 2 हो। point 360 एन्सर खाली 300 रुपैयाँको फरक आउँदै रहेछ। त्यसले फरक पार्दैन, त्यसले फरक पार्दैन। त्यही हो ल। अब उहाँको किन चाहिँ 1500 2000 फरक पर्यो भन्दाखेरि उहाँले चाहिँ डेसिमल पछि चाहिँ दुईटा मात्रै राखिदिनु भयो होला हैन? हो सर। पुरो बुझिहाल्नुभयो? सुन्नु न, पुरो बुझिहाल्नुभयो? प्रोसेस हामीलाई आइहाल्यो हैन? प्रोसेस हामीलाई आइहाल्यो। पीवी रेशियो फेरि निकाल भन्दा चाहिँ पीवी रेशियो निकाल भन्नको मतलब फेरि निकाल नयाँ पीवी रेशियो भने हो होइन? वेटेड एभरेज पीवी रेशियो होला। अब के निकाल्नु पर्ने रे? यसैमा वेटेज एभरेज सीएमपी एन्ड पीवी रेशियो भनेर चाहिँ के भन्नु खोजेको के हो? त्यही दुईटै वेटेड एभरेज अहिले दुईटैको वेटेड एभरेज निकाल्ने भनेको। एउटा सीएमपी को वेटेड एभरेज 29 ठिकै हो सर एकदम मिल्यो। एउटा सीएमपी को एकछिन, एउटा सीएमपी को वेटेड एभरेज, एउटा पीवी रेशियो को वेटेड एभरेज। अहिले मैले निकालेको पीवी रेशियो को होइन, मेरो बुकमा यो 32% दिएको छ नि सर। यो वेटेज एभरेज पीवी रेशियो हो नि। कति पर्सेन्ट दिएको छ अरे? 32%। ए हो त्यो 32% दिएको त्यही होला। त्यो 0.32 हो त्यो भनेको। हाम्रो 0.3 पो आयो। 34 आयो, 2% को फरक आयो। तर तपाईको सुन्नु न, तपाईको पुरानो बुक रहेछ हो? ए नयाँ बुकमा फेरि हामीले निकालेकै एन्सर छ। ए नयाँ बुकमा चाहिँ एन्सर चाहिँ भएको छैन। नयाँ बुकमा चाहिँ 34.29% छ। 34.29 भएको भनेको चाहिँ 34.286 हुने ठाउँमा उले 289 गरिदिएको छ। ए यो एन्सर गलत हो सर त्यसो भए। हो त्यो त पुरानो बुकमा गलत भयो, नयाँ बुकमा सच्चेर आइसकेको छ। ल अरु केही छ सोध्नु पर्ने भाइ बन्धुहरुलाई कुनै त्यस्तो केही? सर यो 4.30 को हेर्दिनु न एकताली। त कुन गर्दिनु रे? के रे नानी भन त, कुन चाहिँ रे? 4.30 4.30। यो 4.30 मा चाहिँ के गर्ने भन्दाखेरि अब यो यसो गरौँ न। अब यसमा यो अलिकता मैले लिनियर प्रोग्रामिङ को कन्सेप्टबाट यसलाई अलि बुझाउन ठीक सजिलो हुन्छ यो यस्तो खाले क्वेशनलाई। त्यही पनि यसको त्यो रिक्वायर्ड नम्बर 1 छ नि, जुन रिक्वायर्ड नम्बर 1 ले के सोध्यो हेर्नु त, व्हाट सेल्स भोल्युम इन बक्स एन्ड रुपीज। सर पुरानो बुकको कति नम्बर हो? यो पुरानो बुकको कतिमा छ खोइ? क्वेशन चाहिँ छ पोखरा फुड लिमिटेड वाला। 5.35 पोखरा फुड लिमिटेड वाला क्वेशन। पोखरा फुड वाला यसको रिक्वायर्ड नम्बर 1 चाहिँ गर्नु, 1 चाहिँ नीड छ। यो 2 3 गर्न पर्दैन। रिक्वायर्ड नम्बर 1 ले तपाईलाई सोधेको छ व्हाट सेल्स भोल्युम इन बक्स एन्ड रुपीज भनेको त्यही तपाईको चाहिने कम्पनी इन ब्रेक इभन भनेको छ। माथि हेर्नुस् त कतिवटा फुड छ तपाईलाई दिएको क्वेशनमा? दुईटा सर, ए र दुईटा छ। फुड ए र फुड बी भनेपछि कुन प्रोडक्ट भयो? सिंगल कि मल्टी प्रोडक्ट? मल्टी प्रोडक्ट। अनि मल्टी प्रोडक्ट भनेपछि तपाईको त्यही अब ओभरअल के निकाल्नु पर्ने भनेकोले ओभरअल ब्रेक इभन पोइन्ट को बक्सिस भनेको युनिट पनि निकाल्ने, रुपीज भनेको रुपीज पनि निकाल्दिने। अब ओभरअल ब्रेक इभन पोइन्ट निकाल्ने फर्मुला के हो? सर यसको गर्ने गरे त आन्सर अलिकति गडबड आयो के अनि त्यही भएर त्यही पोइन्टले गर्दा फरक पर्यो कि भन्ने लाग्यो मलाई। फेरि यसको पनि हो वेटेड सीएमपी पनि सर कस्तो 7.73 पॉइंट कति आयो हो त्यस्तो अनि वेटेड सीएमपी कति आउँछ यो क्वेशनको भन्नुहुन्छ भन्ने देखिन जस्तो यसो गर्नुस् न। यसमा त कन्ट्रिब्युसन मार्जिन तपाईलाई क्वेशनमा दिएकै छ है।
ठिकै छ ल अब यसको रिक्वायर्ड नम्बर 1 चाहिँ हुन त अब यो क्वेशन अहिले नगरेर लिनियर लिनियर प्रोग्राम सुरु गर्नु यसो गरौँ न अरे डिस्टर्ब आयो त्यो साथीहरुले त्यसलाई एकदमै उ गर्नुस् त यो कताबाट आएको डिस्टर्बलाई चाहिँ एकदम पत्ता लगाएर मलाई जानकारी गराउँ कि साथीहरु आफैले अफ गरौँ त अब यसो गरौँ न लिनियर प्रोग्रामिङ आज सुरु गरौँ लिनियर प्रोग्रामिङ सुरु गरेपछि तपाईको ठ्याक्कै त्यो जुन तपाईले भनेको जस्तो क्वेशन ओभरअल ब्रेक इभन पोइन्टको फेरि पनि आइहाल्छ है त्यो आइहाल्छ अर्को क्वेशन्समा आइहाल्छ ल अब आजको क्लास चाहिँ भयंकर इम्पोर्टेन्ट किन पनि छ भने लिनियर प्रोग्रामिङ भनेको एनुअल सिस्टममा लगभग तपाईको 90-95% सोधेको टपिक सेमेस्टर भइकन पनि धेरै पटक सोधेको कारणले गर्दाखेरि इम्पोर्टेन्ट छ अब विशेष ध्यान दिएर हेर्नु होला अब आज लिनियर प्रोग्रामिङको पुरै कन्सेप्टहरु यसको थ्योरीहरु हामी लेख्छौं स्टेप्सहरु लेख्छौं अनि सकेसम्म एउटा क्वेशन भ्याइयो भने आज एउटा क्वेशन पनि गर्छौं नभएमा भोलि पनि छँदै छ भोलि एउटा क्वेशन्स गर्छौं यसको अनि त्यसभन्दा पछाडी पनि उता अझै मलाई 3टा क्लास चाहिँदै रहेछ भनेको यो दशैं भन्दा अगाडिसम्म चाहिँ तपाईको यो लिनियर प्रोग्रामिङ भनेको यो सीबीपी सकेर अनि अर्को एउटा सानो च्याप्टर चाहिँ सकिने रहेछ अनि दशैं तिहारको बीचमा पनि क्लास हुन्छ मैले अहिलेबाट भनिराखेको छु यसलाई विशेष सर बजेट कहिले पर्ला मास्टर बजेट तपाईको दशैं र तिहारको बीचमा हुन्छ सर त्यो धेरै रिभिजन सर ठुलो छैन यो भन्दा सानै छ ल यो सीबीपी भन्दा अलिकति कमै लाग्छ त्यसलाई टाइम सर रिभिजन कहिले गर्ने रिभिजन दशैं तिहारको बीचमा सर लिफो पिफो गर्नु पर्दैन सर पर्दैन सर दशैं तिहारको बीचमा रिभिजन र मास्टर बजेट भ्याउन टाइम हुने हो यस्तो हुन्छ नि त त्यो त्यतिखेर के हुन्छ तपाईको भने छुटेको एक टाइम क्लास हुन्छ छुट्टै हैन किनकि बीचमा अरु क्लास नहुने भएको भएर छुट्टै क्लास अलगै हुन्छ अनि रिभिजन क्लास चाहिँ तपाईको के रे रेगुलर क्लास छुट्टै हुन्छ त्यसरी हुन्छ के दुई टाइम क्लास हुन सक्छ बुझ्नुभयो नि जस्तो तपाईको बिहान सुन है जस्तो तपाईको बिहान चाहिँ छुट्टै क्लास भयो भने बेलुका तपाईको यो मास्टर बजेट पढाइ हुन सक्छ त्यसरी हामी पढ्छौं किनकि तिहार पछि हामीसँग त्यति धेरै समय हुँदैन तिहार पछि जतिखेर पनि एक्जाम हुन सक्छ सर बिदा कहिलेदेखि गर्ने बिदा कम्तीमा पनि 20 गते चाहिँ सम्म पढ्छौं अब 20 भन्दा पछाडी सल्लाह गरेर 20 गते 20 होइन रहेछ नि हाम्रो क्लास भनेको त बुध शुक्र हैन 22 गतेसम्म पढिन्छ होला 22 सम्म हामी 22 सम्म मिनिमम पढ्छौं 22 भन्दा पछाडी सल्लाह गरेर कतिखेर हुन्छ त्यस अनुसारले हुन्छ ल सुरु गरौँ लिनियरको लिनियरमा टपिक छ तपाईको रिसोर्स कन्स्ट्रेन्ट एकदम इम्पोर्टेन्ट टपिक छ एकदमै ध्यान दिएर सुन्नु होला किनकि परीक्षाको लागि बहुतै इम्पोर्टेन्ट टपिक मध्येको एउटा हो यो रिसोर्सेस भने के हो मलाई भन्नुस् त अलिकता थोरै बुझाउनु त रिसोर्सेस भनेको तपाईको के हो त भन्दाखेरि प्रोडक्सन गर्नको लागि चाहिने जुन मटेरियल हुन्छ प्रोडक्सन गर्नको लागि चाहिने मान्छेहरु हुन्छ नि लेबर र तपाईको मेसिनहरु हो त्यो भनेको तपाईको रिसोर्स हो त त्यसो भए यहाँ लेखौं द फ्याक्टर्स अफ प्रोडक्सन द फ्याक्टर्स अफ के अरे प्रोडक्सन लाइक के भन्नुस् त ल लाइक मटेरियल अनि के अर्को लेबर अनि के अरे हेर्नुस् त यहाँ मेसिन आर कॉल्ड अथवा इज कॉल्ड रिसोर्सेस पढ्नुस् है द फ्याक्टर्स अफ प्रोडक्सन भनेको उत्पादन गर्नको लागि नहुने मटेरियल उत्पादन गर्नको लागि चाहिने लेबर अनि त्यस्तै गरिकन मसिनहरु भनेको चाहिँ तपाईको रिसोर्सेसहरु हो अब मलाई एउटा कुरा भन्नु त कन्स्ट्रेन्ट भनेको चाहिँ के होला त रिसोर्सेस भनेको त मटेरियल हो लेबर हो मेसिन हो ओके कन्स्ट्रेन्ट भनेको के हो कन्स्ट्रेन्ट भनेको फालाफाल कि लिमिटेड भनेको कन्स्ट्रेन्ट भनेको लिमिटेड ओहो त्यसमा यसले भन्न खोजेको कुरा के रहेछ भन्दाखेरि प्रोडक्सन गर्न चाहिने मटेरियल लेबर मेसिनहरु चाहिँ फालाफाल होइन के हुन्छन् अरे भन्न खोजेको यसले लिमिटेड हुन्छ ओके दिस आर ई एस ओ यू आर सी रिसोर्सेस आर LIMITED लिमिटेड इन द मार्केट भनेको तिमीले बजारमा मटेरियल किन्न गयौ
बजारमा लेबर किन्न गयो अथवा के चाहिँ हायर गर्न गयो, मेसिनहरू पर्चेज गर्न गयो भनेदेखि चाहिँ तिमीले जति पनि किन्न पाउँदैनौ त्यो लिमिटेड छ भन्न खोजेको। लिमिटेड भनेको चाहिँ तिमीले चाहिए जति नपाइने, अत्यन्तै यो चाहिँ सीमित मात्रामा मात्रै सप्लाई हुन्छ भन्न खोजेको यसले। यो कन्स्ट्रेन्ट भनेको त्यो हो। द रिसोर्सेस आर लिमिटेड इन द मार्केट which is denoted by, त्यो लिमिटेड हुनुलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि which is denoted by CONSTRAINTS constraint, जसलाई चाहिँ constraint भनेर पढिन्छ। अब एउटा कुरा मलाई भन, यो इकोनोमिक्स त तिमीले पढेको हो नि हैन? इकोनोमिक्सको पिताको भनेर हामी चिन्छौं, फादर अफ इकोनोमिक्स एडम स्मिथ। अनि एडम स्मिथ पछि अर्को माइलो को हो? माइलो मार्शल हैन, मार्शल हो, मार्शल। रबिन्स भनेको त कान्छो हो। रबिन्सको प्रिन्सिपल के हो मलाई भन त? रबिन्सले के भन्छ? रबिन्सको प्रिन्सिपल भनेको हामीलाई चाहिने रिसोर्सेसहरु चाहिँ फालाफाल हुन्छ कि लिमिटेड हुन्छ भन्थ्यो? लिमिटेड हुन्छ। अनि हामीले अप्टिमम त्यसलाई अनि त्यहाँबाट हामीले चाहिँ बढी भन्दा बढी फाइदा लिनको लागि त्यसलाई अप्टिमम के गर्नुपर्छ भनेर हामीले पढेको हो, युज गर्नुपर्छ भन्ने पढेको हो। त्यसो भए एकदम ध्यान दिएर सुन। अब यो अलिकता इकोनोमिक्सबाट पनि बुझाउन इजी हुन्छ। हामीलाई प्रोडक्सन गर्नको लागि चाहिने मटेरियल, लेबरहरू, मेसिनहरू भनेको अत्यन्तै लिमिटेड भनेको थोरै छ। त अब हामीले बढी भन्दा बढी फाइदा उठाउनको लागि चाहिँ त्यो लिमिटेड रिसोर्सेसहरूलाई चाहिँ कसरी युज गर्नु पर्यो भन्दा अप्टिमम एकदम प्रपरली युज गरेर हामीले प्रॉफिट चाहिँ म्याक्सिमम गर्नुपर्छ। त्यसो भएदेखि अब द limited resources are to be used properly, है, used properly। अब कसरी यसलाई चाहिँ युज गर्ने त भन्दाखेरि अब सुन्नु, the way of utilizing limited resources into products can be defined as linear programming model। ओके, अब एकदम ध्यान दिएर सुन त, फेरि सुरुबाट भन्दैछु। हामीले प्रोडक्सन गर्नको लागि हामीलाई के चाहिन्छ भन त? गुड्स प्रोडक्सन गर्नको लागि मुख्य कुरो के चाहिन्छ तिमीहरूलाई? हेर हेर, हाइलाइटेड गरेको हेर, र मटेरियल चाहिन्छ। अनि प्रोडक्सन गर्नको लागि त्यस पछाडी के चाहिन्छ? मटेरियल पछाडीको लाइन पढ, लेबर, मेसिन। त्यसपछि के चाहिन्छ? मेसिन चाहिन्छ। अब मलाई एउटा कुरा भन, तिमीलाई चाहिने र मटेरियल, तिमीलाई चाहिने मेसिन, इक्विपमेन्टहरु भनेको फालाफाल छ कि लिमिटेड छ रे बजारमा? लिमिटेड। के हो लिमिटेड छ भनेको भन्दाखेरि ए लेबर आऊ मेरोमा काम गर भन्दाखेरि लाइन लाएर लेबरहरु आउँदैनन्। लेबर भनेको अत्यन्तै मारामार छ। तिमीले भन्दा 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 बल्ल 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 लेबरले टाइम दिन्छ। तिमीले माग्दा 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 बल्ल बल्ल मटेरियल पाउँछौ। तिमीले भन्दा भन्दा बल्ल मेसिन तिमीले पाउँछौ किन्नको लागि, हो त्यसलाई भन्छ लिमिटेड। अर्को नामले त्यसलाई भन्दो रहेछ कन्स्ट्रेन्ट। अब हामीले के गर्ने त सर? त्यसै प्रोडक्सन बन्द गरेर हिड्ने त होइन। तिमीले त्यही भकै लिमिटेड मटेरियललाई यसरी युज गर्नु पर्यो कि तिमीले चाहिँ त्यहाँभन्दा बढी भन्दा बढी फाइदा हुन सकोस्। त्यसो भए त्यो लिमिटेड रिसोर्सेसलाई कसरी अप्टिमम युज गर्न सकिन्छ भन्ने कुराको एउटा प्रोपर चाहिँ तिमीलाई वे, एउटा बाटो देखाउने, एउटा चाहिँ तिमीलाई चाहिँ निर्देशन गर्ने जुन टपिक हो त्यो टपिकको नाम चाहिँ के रहेछ हेर त? लिनियर प्रोग्रामिङ मोडेल। त ओके, त फेरि यसलाई म छोटोमा एक सासमा भन्छु। प्रोडक्सन गर्नको लागि नहुने मटेरियल, लेबर र मसिन्सलाई रिसोर्सेस भनिन्छ। रिसोर्स भनेको यस्तो चिज हो जुन हामीले चाहने बित्तिकै फालाफाल पाइँदैन, यो भनेको लिमिटेड छ। अब हामीले के गर्ने त भन्दा त्यही लिमिटेड रिसोर्सेसलाई चाहिँ धेरै भन्दा धेरै प्रयोग गरेर हामीले चाहिँ उत्पादन गर्नुपर्छ र नाफा कमाउनुपर्छ। अब त्यसो भए त्यो कसरी त्यो रिसोर्सेसलाई चाहिँ प्रोडक्सनमा युज गर्ने त भन्ने कुरा चाहिँ लिनियर प्रोग्रामिङ मोडेलले तिमीलाई हेल्प गर्दो रहेछ। त्यसो भए अब म तिमीलाई लेखिदिन्छु इन सर्ट, लिनियर प्रोग्रामिङ मोडेल deals about how we त्यो अलोकेट भनेको बाँड्नु। केलाई बाँड्ने त? केलाई बाँड्ने भन्दा त्यही भएको थोरै रिसोर्सेसलाई के। ओके, भनेपछि अब सुन न,
अब जस्तो तिमीसँग के छ भनेदेखि अब अचार पनि पकाउनु पर्ने छ, दालमा पनि टमाटर हाल्नु पर्ने छ, तरकारीमा त हाल्नै पर्यो। अनि अब तर तिमीसँग टमाटर चाहिँ के छ भन्न खोजेको यसले लिमिटेड छ। तिमीले यसरी चाहिँ त्यो यसरी ब्यालेन्स मिलाएर हाल्न पर्यो कि अचार पनि बनोस्, यतापट्टि तरकारीमा पनि पुग्योस्, उता उता जहाँ जहाँ राख्नुपर्ने छ त्यहाँ पुगोस् भनेको, धेर पनि नहोस् अनि थोर पनि नहोस् भन्ने तरिकाले ब्यालेन्स मिलाउन जान्न पर्यो। अब हो त अब भएको थोरै मटेरियललाई तिमीले चाहिँ नि यसरी प्रोडक्टमा अलोकेट भनेको बाँड्नु पर्यो कि तिम्रो सबै प्रोडक्टहरू उत्पादन हुनु पर्यो। ओके, सबै टमाटर लगाएर तरकारीमा हालिदिएलौ भरे अचार नपाक्ला, अचार बन्दैन भनेपछि फेरि अलिकता मजा आएन। त त्यस्तै ठ्याक्कै यहाँ पनि त्यही कुरा लागु हुन्छ व्यवहारमा पनि। तिमीसँग भएको मटेरियल, तिमीसँग भएको थोरै लेबरलाई तिमीले टक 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 मिलाएर युज गर्नुपर्छ, जसले गर्दाखेरि सबै प्रोडक्टहरू उत्पादन होस् र हामीले बेचेर नाफा कमाउन सकियोस्। त्यसो भए इन सर्ट द लिनियर प्रोग्रामिङ मोडेल डिल्स अबाउट हाउ वी अलोकेट लिमिटेड रिसोर्सेस अफ के हो लिमिटेड रिसोर्स भन्नाले अफ मटेरियल कमा लेबर एन्ड machine into the product. Okay, under it the following tips are to be following steps are to be followed. अब लिनियर प्रोग्रामिङ भित्र हामीले फलो गर्ने स्टेपलाई म पहिला स्टेप वाइज सर लेखाउँछु, एकपटक फेरि सर बुझाउँछु, एउटा क्वेशन हामी सल्भ गर्छौं, फेरि अर्को क्वेशन सल्भ गर्छौं, दुईटा क्वेशन गरेपछि यो इनफ नै भइहाल्छ। ल पहिलो कुरा आयो स्टेप नम्बर 1। अब अपरेसनतिर पनि पढेको छ कि भन्ने कुरो जस्तो सुनेको छु, लिनियर प्रोग्रामिङ पढाइ नसकेको भए पनि पढाइ भइरहेको होला, त्यसले गर्दा मलाई अलिकति फाइदा हुन्छ। अब म त्यही कुरा यहाँनिर दोहोर्याउँछु। स्टेप 1 है, पहिलो स्टेप भने के त भन्दाखेरि चाहिँ टु फाइन्ड आउट अब्जेक्टिभ फंक्सन। पहिलो उद्देश्य भनेको चाहिँ के रे, यसको अब्जेक्टिभ भनेको चाहिँ के हो त भन्दाखेरि यसको स्टेपमा चाहिँ टु फाइन्ड आउट कुन फंक्सन रे भन त, अब्जेक्टिभ फंक्सन। अब हेर है, अब्जेक्टिभ फंक्सन के हुन्छ त भन्दा इट मे बी प्रॉफिट मैक्सिमाइजेशन। के हुन्छ त अपरेसन तिर प्रॉफिट मैक्सिमाइजेशन और के हुन सक्छ कस्ट को मिनिमाइजेशन। कति पहिलो स्टेप भनेकै तिमीहरुले अब्जेक्टिभ फंक्सन पत्ता लगाउने हो। अब्जेक्टिभ फंक्सन पत्ता लगाउनको लागि त्यहाँ तिमीले के खोज्नु पर्यो भन्दा कि त अब्जेक्टिभ फंक्सन भनेको प्रॉफिटको मैक्सिमाइजेशन हुन्छ कि भने कस्टको मिनिमाइजेशन हुन्छ। सर थाहा कसरी हुन्छ भन्दाखेरि यहाँ हेर्नुस् त, कहाँ गएर पढ भन्न थाहा हुन्छ, रिक्वायर्डमा गएर के गर्ने, पढ्ने। अब कहिलेकाहीँ क्वेशनले चाहिँ अब्जेक्टिभ फंक्सन यो त्यो केही पनि भन्दैन, प्रॉफिट मैक्सिमाइजेशन पनि भन्दैन, कस्ट मिनिमाइजेशन पनि भन्दैन। अब के गर्ने त सर, त लेखौं इफ क्वेशन इज साइलेन्ट। इफ को साइलेन्ट छ भने, इफ क्वेशन इज साइलेन्ट देन इट विल बी, ल भन्नुस् के हुन्छ अपरेसन तिर चाहिँ इट विल बी, यहाँ चाहिँ हामी प्रॉफिट के लागि युज गर्छौं, ल एकपटक सुरुबाट पढौं फेरि। स्टेप नम्बर 1 टु फाइन्ड आउट, पहिलो उद्देश्य भने पहिलो स्टेप के रहेछ भन्दाखेरि अब्जेक्टिभ फंक्सन फाइन्ड गर्ने। अब्जेक्टिभ फंक्सन के हुन सक्दो रहेछ त पढ त एकचोटी। कि भने प्रॉफिटको मैक्सिमाइज चाहिँ गर्ने, कि भने कस्टलाई के गर्दिने, मिनिमाइज। यो कहाँ लेखेको हुन्छ क्वेशनको, लेखेको छैन भने केलाई अब्जेक्टिभ फंक्सन मान्नु पर्छ, प्रॉफिट। ओके, तिम्रो अब्जेक्टिभ फंक्सनलाई अपरेसनमा केले लेट गर्छौ, इट इज डिनोटेड बाइ, यहाँ त यहाँ पनि ठ्याक्कै केले नै इन्डिकेट गर्ने यसलाई, अब्जेक्टिभ फंक्सनलाई यहाँ पनि जेडले नै इन्डिकेट गरिन्छ। ओके, फुल स्टप देऊ। अब हेर है, इफ अब्जेक्टिभ फंक्सन इज के छ भने पढ त, then we should use PMPU of each product. ल पढ
यदि अब्जेक्टिभ फंक्सन चाहिँ प्रोफिटको म्याक्सिमाइजेसन छ भने तिमीले केलाई युज गर्नु पर्दो रहेछ त्यहाँनिर CMPU of each product. CMPU अफ इच प्रोडक्ट अनि फेरि कति मजाले हेर फेरि है इच प्रोडक्ट किन भनेको सधैँ यो अहिले आज फेरि नबुझ्ला केही पनि एउटा क्वेसन गरेपछि यो फेरि अर्को क्वेसन गर्नै मन लाग्दैन त्यो पहिले एउटैबाट आइहाल्छ यो सजिलो छ सधैँ क्वेसनमा प्रोडक्ट दुईटा दिएको हुन्छ है सधैँ क्वेसनमा कतिवटा दिन्छ रे प्रोडक्ट दुईटा सधैँ क्वेसनमा दुईटा प्रोडक्ट दिएको हुन्छ ओके ल मलाई भन्नु त प्रोफिटको म्याक्सिमाइज छ भने के युज गर्नु पर्दो रहेछ CMPU. अनि कस्टको मिनिमाइज छ भने के हुन्छ अब इफ इट इज देन वी शुड युज हेर के युज हुन्छ है VCPU अफ के अरे इच प्रोडक्ट ल भन त कतिवटा प्रोडक्ट दिएको हुन्छ जब क्वेसनमा दुईटा प्रोडक्ट दिएको हुन्छ ल सुरुबाट एकचोटि हामीले प्रोडक्सन गर्नको लागि चाहिने मटेरियल लेबर अनि मेसिनलाई के भन्दो रहेछ अंग्रेजीमा बोल रिसोर्सेस भनेको लिमिटेड छ कि सफिसिएन्ट फालाफाल छ Limited. अनि लिमिटेड छ भने प्रोडक्सन फ्याक्ट्री बन्द गरेर घुम्न जाने कि त्यही भएको लिमिटेड रिसोर्सलाई अप्टिमम युज गर्ने त्यसैको optimum use गर्ने। अनि अप्टिमम युज गर्नको लागि यतिकै सपनामा आएर कसैले आकाशवाणी भन्छ कि लिनियर प्रोग्रामिङलाई पढ्ने Linear programming. लिनियर प्रोग्रामिङको लागि त स्टेप थाहा पाउनु पर्यो त पहिलो स्टेप भने के रहेछ अब्जेक्टिभ फंक्सनमा के हुन सक्दो रहेछ Profit maximization र cost कहाँ गएर पढ्नु पर्दो रहेछ थाहा पाउनको लागि रिक्वायर्डमा केही पनि भन्दैन चुप्प लाग्यो भने अनि के गर्ने हामीले केलाई मान्दिने प्रोफिटमा के रे अब्जेक्टिभ फंक्सन अनि यसको अल्फाबेट के रहेछ यसलाई इन्डिकेट गर्ने अनि यदि प्रोफिटको म्याक्सिमाइजेसन हो भने हामीले प्रोडक्टको केलाई युज गर्दा रहेछौं CMPU of each product. अनि त्यसपछि प्रोडक्ट यदि कस्टको मिनिमाइजेसन हो भने चाहिँ हामी केलाई युज गर्दा रहेछौं CMPU of each product. अब मैले CMPU निकाल्न सिकाउनु पर्छ आज फेरि CMPU कसरी आउँछ त SPPU माइनस VCPU और यसो पनि गर्न मिल्छ CM लाई सिधै चाहिँ केले भाग गर्दै पनि हुन्छ है सेल्स युनिटले भाग गरे पनि हुन्छ ल को विद्वानले भन्छ VCPU चाहिँ कसरी आउँछ VCPU निकाल्न फेरि केही गर्नु पर्दैन भेरिएबल कस्टलाई फेरि केले भाग गर्दै हुन्छ भेरिएबल कस्टको अमाउन्टलाई सेल्स गरेको युनिटले भाग गर भने के निस्किहाल्छ आइहाल्छ ओके यो भयो तिम्रो स्टेप नम्बर 1 ल फेरि पढ स्टेप नम्बर 1 मा के रहेछ पढ एकचोटी के फाइन्ड गर्ने पढ Objective function. अब्जेक्टिभ फंक्सन के हुन सक्छ अब्जेक्टिभ फंक्सन Profit maximization र cost minimization. कहाँ गएर पढ्ने यसलाई रिक्वायर्डमा भनेको छैन भने केलाई अब्जेक्टिभ फंक्सन मान्ने अब्जेक्टिभ फंक्सनको अल्फाबेट के रहेछ अनि जेड हो अनि यो प्रोफिटको म्याक्सिमाइजेसन छ भने तिमीले केलाई युज गर्नुपर्छ प्रोडक्टको CMPU of each product. CMPU अनि यदि चाहिँ तिम्रो कस्टको मिनिमाइजेसन छ भने केलाई युज गर्नु पर्दो रहेछ फेरि VCPU. ओके अब स्टेप नम्बर 2 भनेकै ROSOURC रिसोर्स कन्स्ट्रेन्ट ल मलाई कुन विद्वानले भन्छ के हो कन्स्ट्रेन्ट भनेको अरे पहिला रिसोर्स भनेको के हो भन पहिला रिसोर्स भनेको के हो भन के हो रिसोर्स भनेको मटेरियल लेबर मेसिन आवर्सहरु अनि के हो कन्स्ट्रेन्ट भनेको चाहिँ फालाफाल कि लिमिटेड ओके ल अब यहाँ लेखौं द लिमिटेसन अफ मटेरियल लेबर and machine is called resource constraint ओके अब यो कसरी बनाउने के गर्ने भन्ने कुरा त म पछि भनिहाल्छु अब यहाँ एउटा कुरा चाहिँ म लेखेर जान्छु यसमा यहाँ हेर इफ objective function is profit maximization then यो हिसाबमा मात्रै क्लियर हुन्छ है then notification of
notification of constraint will be के हुन्छ के हुन्थ्यो स्टार्ट के अपरेसनमा प्रॉफिट मैक्सिमाइजेशन भयो भने त्यो इक्वेशनको नोटिफिकेसन के हुन्थ्यो ग्रेटर अर इक्वल कि लेसर इक्वल याद छ कि त्यहाँ पुगेका छैनौ ओके हेर है यो हिन्छ पुग्या त्यहाँ पुग्या होला यहाँ है यदि तिम्रो के हुन सक्छ हैन सर हैन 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 यसमा एउटै मात्रै हुन्छ हाम्रो अकाउन्टको टर्ममा चाहिँ यदि तपाईको अब्जेक्टिभ फंक्सन चाहिँ के छ भने प्रॉफिटको म्याक्सिमाइजेसन छ भने जहिले पनि यो चुचो भनेको छ नि चुचो ल भन्नु त यो चुचो भनेको अहिले कतापट्टि फर्किया छ अर्कातिर कि आफूतिर आफूतिर किन आफूतिर फर्केको भन्दाखेरि नाफा भनेको आफूतिर आएको भन्ने चाहन्छौँ कि हामी अर्कातिर जाओस् भन्ने चाहने हो ए नाफा आफूतिर कि अर्कातिर त्यसैले जहिले पनि प्रॉफिट आउँछ नि जहिले पनि कुरा आयो प्रॉफिट म्याक्सिमाइजेसनको चुच्चो कतातिर ल्याइहाल्ने लेसर इक्वल भनेको आफूतिर तान्ने है लेसर इक्वल अनि यही ठाउँमा के भयो भने अब इफ इट इज के हुँदाखेरि भन यो के हुँदा अब कस्ट मिनिमाइजेसन देन ल भन नोटिफिकेसन कता हुन्छ अब चुच्चो कतापट्टि पार्दिने ग्रेटर अर इक्वल यो कसरी निकाल्ने यहाँ हेर ग्रेटर अर इक्वल भनेपछि अब के हुन्छ यहाँ हेर सिम्बल ठ्याक्कै अर्कापट्टि जान्छ चुच्चो यस्तो हुन्छ यो ठ्याक्कसँगले ल मतिर फेरि एकपटक सुरुबाट पहिलो स्टेप के रहेछ भन के फाइन्ड गर्ने पहिलो स्टेपमा पढ अब्जेक्टिभ फंक्सन के हुन सक्छ अरे कि त प्रॉफिटको म्याक्सिमाइजेसन कि त के को मिनिमाइजेसन कस्टको मिनिमाइजेसन प्रॉफिटको म्याक्सिमाइजेसन छ भने देखि चाहिँ त्यो तिम्रो के युज गर्छौ तिमीहरुले प्रॉफिटको म्याक्सिमाइजेसनमा सीएमपीयू अनि कस्टको मिनिमाइजेसनमा के युज हुन्छ पीसीपी अनि अब्जेक्टिभ फंक्सनलाई केले इन्डिकेट गरिन्छ अल्फाबेट अनि क्वेशनले यो त्यो केही पनि क्लियरली भनेको छैन भने केलाई मान्नु पर्छ प्रॉफिट म्याक्सिमाइजेसन अनि अर्को स्टेपमा के निकाल्नु पर्दो रहेछ के हेर्नु पर्दो रहेछ रिसोर्स कन्स्ट्रेन्ट भनेको के हो त्यो जुन मटेरियल चाहिन्छ जुन लेबर चाहिन्छ त्यो भनेको जति पनि छ गोदाममा ए बोराका बोरा भनेको कि लिमिटेड छ भनेको अनि यसको इन्डिकेटर के हुँदो रहेछ भन्दा यदि तिम्रो प्रॉफिटको म्याक्सिमाइजेसन गर्ने अब्जेक्टिभ छ भने त्यो इन्डिकेटर कतापट्टितिर आउँछ लेस अर इक्वल अनि त्यही कुरो कस्टको मिनिमाइजेसन छ भने कतापट्टि जान्छ त्यो इन्डिकेटर ग्रेटर अर इक्वल अब त्यसपछि कुरा हुन्छ अब यही स्टेपमा नन नेगेटिभिटी कन्स्टेन्ट यो तिम्रो उसमा आउँछ कि आउँदैन अपरेसनमा आउँछ सर नन नेगेटिभिटी कन्स्टेन्ट भन्ने के हो मैले भन्नु पर्छ त्यो प्रोडक्ट एक्स एन्ड के वाइ चाहिँ जहिले पनि ग्रेटर अर इक्वल टु के राख्नु पर्छ भनेको इक्वल टु 0 यो सबै कुरा भोलि अभ्यासमा आउने कुरो हो अब अहिले त किन यो भनिरहनु मैले चिच्याइरहनु पर्छ र यो सबै त्यहाँ सरर आउने कुरा हुन्छ अब स्टेप नम्बर कतिको कुरा आयो 3 स्टेप नम्बर 3 मा के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो जुन तिम्रो ग्रेटर अर इक्वल लेसर इक्वल छ नि यसलाई के को फर्ममा लानु पर्छ अब स्ट्यान्डर्ड कन्भर्सन अफ इनइक्वालिटी इन के को फर्ममा इक्वेसन फर्ममा भनेको त्यो लेसर इक्वल र ग्रेटर इक्वललाई केमा कन्भर्ट गर्ने भनेको इजिकल टुमा राख्दिने के यो पछि अभ्यासले सबै कुरा सिकाइहाल्छ अब त्यसपछि स्टेप नम्बर कतिको पाली आयो 4 मा मलाई एउटा कुरा भन त लिनियर प्रोग्रामिङमा यतिकै फर्मुलाहरु हुन्छ कि ग्राफमा प्लट गर्नुपर्छ डाटालाई पीओएम मा चाहिँ गर्नु पर्दैन यसमा चाहिँ एकमा चाहिँ गर्नु हो हैन पीओएम मा चाहिँ पर्दैन तर तिमीले स्ट्याटिस्टिक्स सुन है तिमीले स्ट्याटिस्टिक्स सिकाता फेरि तिमीले ग्राफको पेपर लगेरै गरेको होला पहिला कहाँ स्कुल कलेज पढ्दाखेरि यो कहाँ थियो यो अन्त स्कुलमा पनि कहाँ थियो लिनियर प्रोग्रामिङ
अनि त्यहाँ तिमीहरूलाई चाहिँ स्कुलको सरले ग्राफ लगेर त्यो दोकानबाट ग्राफ किनेर लगेर त्यो ग्राफमै प्लट गर भन्न लाउँथे। अब यता तिम्रो अपरेसनमा त सिम्प्लेक्स टेबल के बनाएर तिमीहरूले सल्भ गर्छौ, यसको ग्राफ बनाउँदैनौ भने हाम्रो अकाउन्टमा चाहिँ ग्राफ किनेर लानु पर्दैन, कपीमै के गर्न पाइन्छ, ग्राफ गर्न पाइन्छ। कपीमै ग्राफ कोर्न पाइन्छ। अब मलाई एउटा कुरा भन त, ग्राफ कोर्नको लागि तिमीले के गर्नुपर्छ भने जतिवटा इक्वेसन छ नि तिम्रो क्वेसनमा त्यो सबै इक्वेसनको तिमीहरूले एक्स र वाई को के निकाल्नुपर्छ, भ्यालु निकाल्नुपर्छ। त स्टेप 4 मा के लेख्ने भन्दा टु फाइन्ड आउट भ्यालु अफ के अरे एक्स एन्ड के को वाई फ्रम इच इक्वेसन टु के गर्नको लागि प्लट इन केमा पढा के रहेछ त 4 नम्बर स्टेपमा के गर्नु पर्यो अरे टु फाइन्ड आउट द भ्यालु अफ एक्स एन्ड वाई, एक्स को र वाई को भ्यालु फाइन्ड गर अनि जुन चाहिँ तिम्रो चाहिँ प्रत्येक इक्वेसनबाट अनि केमा प्लट गर्नको लागि अरे त्यो भ्यालु निकाल्नु पर्ने चाहिँ ग्राफमा प्लट गर्नको लागि। त्यो कसरी गर्ने त्यो म सबै कुरा सिकाइहाल्छु। अब तिम्रो कुरा आयो स्टेप नम्बर कतिको कुरा 5 को। स्टेप नम्बर 5 मा के हुन्छ भने अब टु क्याल्कुलेट भ्यालु अफ contribution margin or variable cost as per objective function भन्नको मतलब यहाँ हेर त। अब स्टेप नम्बर 5 मा तिमीले के निकाल्नु पर्छ अरे भन त, टु क्याल्कुलेट के अरे भ्यालु अफ द कन्ट्रिब्युसन मार्जिन अर भेरिएबल कस्ट। ल भन्न एज पर अब्जेक्टिभ फंक्सन भनेको के हो, यदि प्रॉफिटको म्याक्सिमाइजेसन गर्ने अब्जेक्टिभ फंक्सन हो भने के निकाल्नु पर्छ तिमीहरूले, अब्जेक्टिभ फंक्सन प्रॉफिटको म्याक्सिमाइजेसन गर्ने हो भने के निकाल्नु पर्छ, कन्ट्रिब्युसन मार्जिन। अनि यदि तिम्रो चाहिँ कस्टको मिनिमाइजेसन गर्ने हो भने के निकाल्नु पर्छ त। ओके त्यसमा म यहाँ लेखिदिन्छु। ल भन्न प्रॉफिटको म्याक्सिमाइज हो भने के निकाल्ने रे, के निकाल्ने भन भन। अनि कस्टको मिनिमाइजेसन के निकाल्नु पर्छ, लास्टमा तिमीले डिसिजन लेख्नु पर्छ। त सुरुबाट फेरि एकचोटि प्रोडक्सन गर्नको लागि हामीलाई नभई नहुने मटेरियल लेबरलाई के भन्दो रहेछौं, रिसोर्स। रिसोर्स भनेको हामीसँग सफिसिएन्ट हुन्छ कि लिमिटेड हुन्छ अहिलेको सिचुएसन यो टपिक अनुसारले लिमिटेड। अनि लिमिटेड हुन्छ भने त्यसलाई के गर्ने हामीले, प्रोडक्सन बन्द गर्ने कि त्यसलाई चाहिँ अप्टिमम युज गर्न कोसिस गर्ने भन्न। लिमिटेड रिसोर्सलाई के गर्ने त, अप्टिमम के गर्न प्रयास गर्न पर्यो, अप्टिमम युज गर्नको लागि हामीलाई वे चाहिँ कसले दिँदो रहेछ, कन्सेप्ट चाहिँ कसले सिकाउँछ हामीलाई। अनि लिनियर प्रोग्रामिङ मोडेलको स्टेप्स नम्बर 1 पहिलो स्टेपमा के निकाल्नु, के फाइन्ड गर्नु पर्दो रहेछ, अब्जेक्टिभ फंक्सनमा के हुन सक्दो रहेछ, प्रॉफिट मैक्सिमाइजेसन र कस्ट मिनिमाइजेसन। कहाँ गएर पढ्यो भने थाहा हुँदो रहेछ, मैले कहीं रिक्वायर्डमा पढ्दा पनि थाहा हुन्न, क्वेसनमा भनेकै हुँदैन भने केलाई मान्नुपर्छ, अब्जेक्टिभ फंक्सन। अब्जेक्टिभ फंक्सनको अल्फाबेट के हो, जेड। अनि यदि प्रॉफिटको म्याक्सिमाइजेसन हो भने देखिन चाहिँ त्यसमा हामी प्रोडक्टको केलाई युज गर्छौं, अनि कस्टको मिनिमाइजेसन हो भने हामी प्रोडक्टको केलाई युज गर्छौं, र हामीसँग जम्मा जम्मी टोटलमा इक्वेसनमा कतिवटा प्रोडक्ट हुन्छ टोटलमा, दुईटा प्रोडक्ट हुन्छ। ओके स्टेप नम्बर 2, स्टेप नम्बर 2 मा के लिमिटेड रिसोर्स मटेरियल, लिमिटेड यानी कि रिसोर्स कन्स्टेन्ट। रिसोर्स भने के हो, मटेरियल लेबर मेसिन। अनि यिनीहरू हामीलाई के छन् त, सफिसिएन्ट छन् कि लिमिटेड छन् भन्न खोजेको कन्स्ट्रेन्ट भनेको लिमिटेड। अनि इन्डिकेटर के हुन्छ त, प्रॉफिटको म्याक्सिमाइजेसन भयो भने इन्डिकेटर के हुँदो रहेछ, लेस अर इक्वल। अनि कस्टको मिनिमाइजेसन भयो भने इन्डिकेटर के हुँदो रहेछ,
ग्रेटर अर इक्वल। नन नेगेटिभिटी भनेको सधैँ के नै हुन्छ, यो अपरेसनमा पनि यही हो, यहाँ पनि यही हो। एक्स एन्ड वाइ जहिले पनि ग्रेटर अर इक्वल टु के हुन्छ, यो अलवेज। अब के गर्नुपर्छ हामीले, जुन यो तिमीहरूको यो लेसर इक्वल र यो ग्रेटर अर इक्वललाई केमा तिमीले कन्भर्ट गर्नुपर्छ। यो त कसरी गर्ने भन्ने कुरा त क्याल्कुलेसनमा देखाउँछ। स्टेप नम्बर 4, तिमीले लिनियर प्रोग्रामिङमा यतिकै सल्भ गर्छौ कि ग्राफमा त्यही देखाउनु पर्छ। तिमीले ग्राफमा प्लट गर्ने भने ग्राफमा प्लट गर्नको लागि तिमीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ, ग्राफमा प्लट गर्नको लागि पहिला सुरु जतिवटा इक्वेसन छ सबै इक्वेसनबाट तिमीले एक्स र वाइ को के निकाल्नु पर्छ, भ्यालु। कसरी निकाल्ने भन्ने कुरा त अहिले भर्खर एउटा क्वेसनले सिकाइहाल्छु। अनि स्टेप नम्बर 5 मा तिमीले के निकाल्नु पर्यो, कि त तिमीले कन्ट्रिब्युसन मार्जिन निकाल्नु पर्छ, कि त तिमीले के निकाल्नु पर्दो रहेछ, भेरिएबल कस्ट। कुन बेला कन्ट्रिब्युसन मार्जिन अब्जेक्टिभ फंक्सन के छ भने प्रॉफिट मैक्सिमाइजेसन छ भने, कुन बेला भेरिएबल कस्ट मिनिमम कस्ट मिनिमाइजेसन छ भने। अनि लास्टमा तिमीले के लेख्नु पर्छ, अब लास्टमा के लेख्नु पर्छ, बोला बोला, लास्टमा के लेख्नु पर्छ, डिसिजन। ओके, अब एउटा क्वेशन म तिमीहरुलाई गराउँछु। सबैजना नयाँ बुकको 243 पेज नम्बर पल्टाऊ। खड्का कम्पनी वाला क्वेशन, खड्का कम्पनी नयाँ बुकको पेज नम्बर 243। ल मलाई पुरानो बुकको पनि भन्देऊ। नयाँ बुकको पेज नम्बर इन न्यू बुक 243, क्वेशन नम्बर। यो क्वेशन एकदम क्लियर बुझ्ने, 11, 11:30, 12 वर्षसम्म बुझेरै मात्रै सुत्ने है। क्वेशन नम्बर चाहिँ 4-37। ल भन पुरानो बुकमा कति छ पेज नम्बर? 284 पेज नम्बर इन ओल्ड बुक कति नानी? 284। अनि क्वेशन नम्बर भन पुरानो बुकमा 5.42। अब म गिभन टक्क टिप दिन्छु अनि सट्ट हामीसँग अगाडि बढ्छौं, सुरु गर्दै जाऊ। ल त्यो ग्रुपमा कसैले क्वेशन फोटो खिचेर हाल्देऊ त छिट्टो। 243 चाहिँ पेज नम्बरको त्यो 437 खड्का कम्पनी वाला क्वेशन फोटो खिचेर भर्खर ग्रुपमा हाल्दिहाल त, किनकि बिना क्वेशन त मजै आउँदैन नि। हाल्देऊ। कोही छ क्वेशन हुँदैन भने कोही छ? म नम्बर बरु क्वेशन म लेखिदिन्छु बरु खर्र। भन कुनै क्वेशन चाहिन्छ? ग्रुपमा आयो है। ओके ल अब क्वेशन पढौं त म? पढौं? हुन्छ सर, पढौँ। ल खड्का कम्पनी प्रोड्युसेस 2 प्रोडक्ट। खड्का कम्पनी प्रोड्युसेस 2 प्रोडक्ट। खड्का कम्पनी प्रोड्युसेस 2 प्रोडक्ट। मैले के भनेको थिएँ अघि, सबै क्वेशनमा प्रोडक्ट कतिवटा दिन्छ भनेको छु? 2वटा प्रोडक्ट दिन्छ। यहाँ पनि 2टै प्रोडक्ट दियो। एउटा प्रोडक्टको नाम के रहेछ? ए। अर्को प्रोडक्टको नाम के रहेछ? बी। अनि त्यो 2टै प्रोडक्टको फिक्स्ड कस्ट कति रहेछ? 1,62,000। अनि सेलिङ प्राइस चाहिँ प्रोडक्ट ए को कति रहेछ र बी को कति रहेछ? 110 and 120। ए को 110, बी को 120। ल म टक्क गिभन टिप्छु है। अब सुन है, यहाँ प्रोडक्ट रहेछ ए एन्ड के बी। यहाँ फिक्स्ड कस्ट कति रहेछ? 1,62,000। एकदम ध्यान देऊ, 1,62,000। अब म टक्क गिभन टिप्दैछु है। ल भन ए को सेलिङ प्राइस कति? 110। ए को सेलिङ प्राइस 110। बी को सेलिङ प्राइस कति? बी को सेलिङ प्राइस कति? बी को सेलिङ प्राइस कति? 120। 120। यो मैले यतिकै मन परे आफ्नो इच्छा लेखेको है, क्वेशनमा छ।
क्वेसनमा छ तलपट्टि आउ अदर इन्फर्मेसन भनेर सानो बक्स दिएको देख्यौ अनि त्यसमा युजेज रेट पर युनिट भनेको देख्यौ बक्स भित्र पढ अनि त्यसमा ए र बी को छुट्टा छुट्टै भ्यालु देखेका छौ म डाइरेक्ट मटेरियल भनेर लेखौं भन्दा डाइरेक्ट मटेरियल को कति अरे रेट भन डाइरेक्ट मटेरियल एट द रेट रुपीज कति अरे 10 यो धरको भने के हो पर हो केजी 10 पर के अरे केजी अनि ए मा गएर पढ कति केजी किन्नु पर्दछ त ए मा 2 इन्टु कति केजी किन्नु पर्छ ए मा त्यसो कतिको मटेरियल लाग्यो त ए लाई 10 रुपैयाँको दरले 2 केजी किन्दाखेरि 10 दुना कतिको मटेरियल लाग्यो 20 यो म कसको निकाल्दै छु अहिले पर ए को त्यसै गरी डाइरेक्ट लेबर पनि पढ क्वेशन थियो भने त मैले धेरै मेहनत गर्नु पर्ने थिएन ल डाइरेक्ट लेबर कस्ट हेर अब ल भन्न एट द रेट कति छ लेबर कस्ट को रेट 20 रुपैयाँ अनि पर डीएलएच हो इन्टु कति डीएलएच छ ए मा 3 डीएलएच भनेपछि कति रुपैयाँ लाग्छ लेबर को 20 तिया 20 तिया 60 यो सबै फर कसकै लागि निकाल्दै छु म अहिले सुरुमा ल मलाई एउटा हैन यो दुईटै एकै हो यो लेबर पनि एक हो मटेरियल पनि एक हो मलाई एउटा कुरा भन मटेरियल र लेबर भनेको दुईटै जोड भने के निस्किन्छ बल्ल टोटल VCPU किनभने भेरिएबल कस्ट भनेको मटेरियल पनि हो भेरिएबल कस्ट भनेको लेबर पनि हो त अब दुईटै जोडेपछि बल्ल VCPU आउँछ त दुईटै जोड्दाखेरि कति हुन्छ त 10 * 2 गर्दा कति आको छ 20 अनि 20 * 3 गर्दा कति आको छ 60 यो 20 र यो 60 दुईटै जोड्दाखेरि कति हुन्छ भेरिएबल कस्ट 80 ओके ₹20 प्लस ₹60 जम्मा भेरिएबल कस्ट भयो ₹80 यो फर कसको लागि साथीहरु बल्ल अब यसै गरी कसको निकाल्नु पर्यो अब कसको लागि निकाल्ने फर बी को लागि ल मलाई बी को डाइरेक्ट मटेरियल कति कति हुन्छ अब मलाई भन्दै जाऊ डाइरेक्ट मटेरियल कस्ट रेट भनेको त त्यही 10 नै होला हैन रेट भनेको 10 पर केजी हो अब बी पट्टि गएर भन कति केजी छ लागेको बी मा 4 केजी 4 केजी अब मलाई एउटा कुरा भन त त्यसो भए 10 रुपैयाँको दरले 4 केजी भनेपछि कति रुपैयाँ लाग्छ मटेरियलमा गुणा गर 40 अब त्यस्तै गरिकन डाइरेक्ट लेबर पट्टि जाऊ ल भन लेबर को रेट भनेको त्यही 20 नै होला हो 20 पर डीएलएच इन्टु कति लागेको छ लेबर आवर हेर बी पट्टि 2 डीएलएच छ ल गुणा गर कति हुन्छ 20 * 2 गुणा गर्दाखेरि फेरि 40 त अब दुईटै मटेरियल अनि लेबर जोडा टोटल VCPU निस्किन्छ कति भन्दा मटेरियल पनि 40 लेबर पनि 40 = कति भन्न त 80 एउटा कुरा मलाई भन यो सेलिङ प्राइस त दुईटैको टक्क देकै छ एको पनि सेलिङ प्राइस 110 बी को सेलिङ प्राइस 120 माथि क्वेशनको सुरुमै यो तिमीहरुले म यसलाई येलो कलर पनि गर्दिन्छु यो यता माथि ए को लाई येलो कलर गर्दिन्छु तलपट्टि बी को लाई म ग्रीन कलर गर्दिन्छु ल मलाई भन VCPU निकालेको तिमीहरुले बुझ्यौ कि बुझेनौ सर यो सधैँ दुईटैको ए र बी को बराबर नै आउँछ होइन यो त संयोग हो यो संयोग हो तपाईको माथितिर 80 आर तलपट्टि चाहिँ 60 70 जति पनि आउन सक्छ यो इक्वल कहिले पनि हुन्छ भन्ने भ्रममा नबस है यो आज संयोगले इक्वल भएको मात्रै हो ठीक छ हुन्छ सर ओके त एउटा कुरा चाहिँ के बुझाउँ त हामीले नोट लेख्नु पर्छ मैले मटेरियल लेबर भनेको सबै कुन कस्टको पार्ट हो भेरिएबल कस्टको पार्ट हो अस्ति मैले त्यो तिमीहरुलाई सीबीबी पढाएको बेला सुरुमा लेखाइसकेको छु अनि मटेरियल लेबरहरु सबै दिएको छ भने त्यो सबै भेरिएबल कस्टलाई जोडेर हामीले के निकाल्नु पर्छ VCPU निकाल्नु पर्छ अब त्यसै मलाई एउटा कुरा भन त रिक्वायर्डमा पढ अब रिक्वायर्ड पढ कि लिनियर प्रोग्रामिङ सोधेको छ कि छैन पढ रिक्वायर्ड नम्बर 1 पढ optimal sales mix for profit maximization using linear programming model देख्यौ हजुर सर त लिनियर प्रोग्रामिङ सर अब लेख्नु पर्यो रिक्वायर्ड नम्बर 1 मा के अरे LINEAR लिनियर
प्रोग्रामिङ मोडेल। अब हाम्रो यात्रा सुरु हुन्छ स्टेप नम्बर कतिबाट 1। ल अब कोही सास नफेरिकन एक नासले हेर्छ सुन्छ नबुझेपछि जति पटक पनि सोध्छ। ल भन्न पहिलो अब्जेक्टिभ पहिलो स्टेप के हो त भन्दा के फाइन्ड गर्ने? Objective function. अब्जेक्टिभ फंक्सन। पढ रिक्वायर्डमा गएर अब्जेक्टिभ फंक्सन के रहेछ? Profit maximization. अब्जेक्टिभ फंक्सन छ प्रॉफिट मैक्सिमाइजेसन। ल मलाई भन अब्जेक्टिभ फंक्सन प्रॉफिट मैक्सिमाइजेसन हो भने हामी CMPU युज गर्छौं कि VCPU युज गर्छौं? CMPU. PMPU युज गर्छौं। त्यसो भए अब हेर त अब्जेक्टिभ फंक्सनलाई के भन्छ अल्फाबेटमा भनेको छु मैले? Z. Z इक्वल टु के युज गर्छौं रे हामी? CMPU अफ। एउटा काम यसो गर्न मिल्छ? हामी त्यो ग्राफमा हाम्रो ग्राफमा OX र OY हुन्छ कि OA र OB हुन्छ? ग्राफमा प्राय गरी केमा हामी बानी परेको छौं? XY. एउटा काम यसो गर्न मिल्छ? यो लिनियर प्रोग्रामिङ ठ्याक्क सुरु गरेपछि यसो गर्न मिल्छ? तपाईहरु मान्नुहुन्छ यसो गर्न? तपाईलाई प्रोडक्टलाई जेसुकै नामले दिए पनि त्यसलाई के लेट गर्दिनुस्? लेट XY। अनि त्यो भयो भने सजिलो हुन्छ। लेट प्रोडक्ट के लाई? A बाइ के ले? X एन्ड B बाइ के ले? बुझ्नुभयो? कोही बुझेन कसैले? बुझेन? तपाईलाई प्रोडक्टलाई उले जेसुकै नामले दिए पनि तपाई त्यसलाई केमा कन्भर्ट गर्दिनुस्? त्यसलाई केले लेट गर्दिनुस्? X र Y। किन X र Y ले भन्दा लिनियर प्रोग्रामिङमा इक्वेसनहरु आउँछ अहिले। अनि इक्वेसनमा हामी केमा बानी परेका छौं? युज टु छौं भन्दा X र Y मा। ओके। त अब मेरो CMPU अफ प्रोडक्ट अब A भनेको के भयो अब मेरो? X भयो। फेरि CMPU अफ के भयो B अब मेरो? Y. Y भयो। त अब यसको मतलब Z कति हुन्छ त हेरौँ है त कसले बुझ्दो रहेछ। Z इज इक्वल टु ल CMPU निकाल्न तपाईलाई आउँछ? म CMPU अफ कसको निकाल्छु पहिला? A को। यो CMPU को फर्मुला SPPU माइनस VCPU। ल माथि जानु। A को SPPU कति छ हेर्नुस्? A को SPPU भनेको सेलिङ प्राइस कति रहेछ यहाँ हेर्नु? 110। अनि A को टोटल VCPU कति रहेछ यहाँ हेर्नु? टोटल VCPU अफ A 80। ल तल आऊ है। तल आऊ है। अब निकाल्नु है। म CMPU निकाल्दै छु। ल SPPU 110 माइनस VCPU 80 कति हुन्छ CMPU? 30 सर। यसै गरी कसको निकाल्ने CMPU अब? B को। फर्मुला के नै हो CMPU निकाल्ने? SPPU माइनस VCPU। ल भन्नु B को SPPU कति छ हेर्नु पर्छ र क्वेशन? 120। अनि B को VCPU पनि कति नै आएको छ हाम्रो यो क्वेशनमा चाहिँ? 80। कति हुन्छ CMPU? 40। अब हेर्नु है त इक्वेशन कसरी बन्दो रहेछ माथि। त त्यसो भए Z इज इक्वल टु 30x प्लस 40y। ल यो Z निकालेको नबुझ्ने को छौ? कति पटक भनिदिनु पर्छ भन्नु? फेरि एकचोटी सुरुबाट। बुझ्यो सर। हैन फेरि सुरुबाट। लिनियर प्रोग्रामिङ भनेपछि हाम्रो स्टेप सट्ट फलो गर्नु पर्यो। पहिलो स्टेपमा हामीले के फाइन्ड गर्नु पर्छ? बोल। अब्जेक्टिभ फंक्सन। अब्जेक्टिभ फंक्सन आज क्वेशनले के भनेको रहेछ? प्रॉफिट मैक्सिमाइजेशन। प्रॉफिट मैक्सिमाइजेसन हो भने हामी के लाई युज गर्छौं? CMPU लाई। कतिवटा प्रोडक्ट हुन्छ हाम्रो क्वेशनमा जहिले पनि? दुईटा। एउटा प्रोडक्टलाई हामी केले लेट गर्छौं? अर्को प्रोडक्टलाई के मान्छौं? Y ले। अनि CMPU निकालेको वर्किङ नोटमा बुझ्यौ कसरी निकालेको CMPU? बुझ्यो सर। A भन्ने प्रोडक्टको SPPU कति थियो? अनि A भन्ने प्रोडक्टको VCPU हामीले अघि त्यो मटेरियलको लेबरको जोड्दा कति आएको थियो? 80। कति भयो त CMPU A भन्ने प्रोडक्टको? 30। अनि A भन्ने 30 A भन्नेलाई हामीले के मानेको छ? X। अनि अब यसै गरी B भन्ने प्रोडक्टको त CMPU जसको निकाले पनि फर्मुला के नै हो? कति छ B को SPPU? 20। अनि कति छ B को VCPU अघि जोडेको मटेरियलको लेबरको? 30। कति आयो B को CMPU? 40। यसलाई के भन्छ अब हाम्रो B लाई के हामी लेट गरेका छौं?
यसैले माथि z मा के लेखेको मैले 30x + ky 40y एउटा स्टेप सकियो। अब स्टेप नम्बर 2 ल गएर हेर स्टेप नम्बर 2 के छ सब्जेक्ट के रे रिसोर्स कन्स्ट्रेन्ट हो कन्स्ट्रेन्ट मात्रै लेखे भइहाल्छ के हो कन्स्ट्रेन्ट भनेको फालाफालकी लिमिटेसन के को लिमिटेसन हुन्छ हामीसँग भन्दाखेरि मटेरियलको लेबरको मेसिनको म्याक्सिमम भयो भने अब यो क्वेशनमा हेर के दिएको छ हामीलाई ए दुईटा मात्रै होला मटेरियल र के मात्रै दिएको छ जस्तो लाग्छ मलाई लेबर मटेरियल र के दिएको छ लेबर एकचोटी हेर त मेसिन आवर पनि छ कि MACHINEHOUR मेसिन आवर छ यो क्वेशनमा छैन। अब तिमीहरूको ध्यान भङ्ग भइसक्यो है ल पहिलो रिसोर्सेस के रहेछ मटेरियल अब यसको तिमीहरूले इक्वेसन डेभलप गर्दा बुझ्यो भने काम सकियो ल एकचोटी टक्क त्यो अघि त्यो क्वेसन दिएको बक्सामा जाऊ क्वेसनमा दिएको सानो बक्स छ त्यहाँ जाऊ अब तिमीले मटेरियल कति कति लाग्छ भनेर हेर्नुपर्छ क्या ए मा कति लाग्छ बी मा कति लाग्छ ल जाऊ मटेरियल ए मा कति लाग्छ कति केजी 2 हो 2 केजी अनि ए भनेको के हो त हाम्रो अनि प्लस वाई पट्टि जाऊ वाई मा कति केजी त्यो त वाई भनेको हाम्रो चाहिँ बी भनेको के हो त वाई हो अनि प्रोफिटको म्याक्सिमाइजेसन छ भने नोटिफिकेसन लेस अर इक्वल कि ग्रेटर अर इक्वल लेसर इक्वल हुन्छ भनेको छु मैले प्रोफिटको म्याक्सिमाइजेसनमा चुच्चो यो आफूतिर त लेस अर इक्वल ल भन अब कति छ त मटेरियल त्यसको ठ्याक्कै तलपट्टि पढ त त्यो रिक्वायर्ड भन्दा टक्क तल दिएको छ कति छ भनेर 20,000 कति छ अरे 20,000 देख्यौ सबैले 20,000 केजी देख्यौ ल कुन चाहिँ तरकारी चलाउँछ के देख्छ अब देख्यौ हजुर सर कसको कुरा आयो फेरि यसै गरिकन ल लेबरमा जाऊ कति लाग्छ ए मा लेबर कति घण्टा लाग्छ कति आवर्स 3x प्लस उता बी पट्टि जाऊ 2y अनि फेरि त्यही सेम लेसर इक्वल ल भन कति छ लेबर त्यहाँ गएर हेर तल 24,000 हो अनि मेसिन छ यो क्वेशनमा भएको यसै गरी निकालिन्थ्यो अब म के लेख्छु जहिले पनि मैले के चाहिँ लेख्नै पर्छ आफैले के चाहिँ लेख्नै पर्छ मैले नन नेगेटिभिटी के बोल न नन नेगेटिभिटी कन्स्ट्रेन्ट्स नन नेगेटिभिटी कन्स्ट्रेन्ट के हो भनेको छु x y एन्ड के y जहिले पनि के हुनुपर्छ ग्रेटर अर इक्वल टु के नन नेगेटिभिटी कन्स्ट्रेन्ट चाहिँ के गर्ने हो यो एउटा मात्रै क्वेशनमा हुन्छ कि हरेकमा लेख्नुपर्छ तिमीहरूले हरेकमा लेख्नुपर्छ है ओके इक्वल टु के अरे 0 ल स्टेप 1 फेरि बुझौँ स्टेप 1 भनेको अब्जेक्टिभ फंक्सन क्वेशनले के गर्नु भनेको थियो अब्जेक्टिभ फंक्सनमा कस्टको मिनिमाइजेसन भन्नु कि प्रोफिटको म्याक्सिमाइजेसन प्रोफिटको म्याक्सिमाइजेसन भन्नु भने केलाई राख्नुपर्छ कतिवटा प्रोडक्ट छ हाम्रो क्वेशनमा एउटालाई के लेट गर्यौ अर्कोलाई के मान्यौ खोइ बोलेको वाई अनि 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 सीएमपी निकालेको बुझ्यौ एसपी पीयू माइनस के गरेको अनि स्टेप 2 मा के राख्नु पर्छ कन्स्टेन्ट कतिवटा कन्स्टेन्ट छ आज क्वेशनमा दुईटा अनि कन्स्टेन्ट राख्ने कसरी भन्दाखेरि कति कति युज हुन्छ त्यो निकालेर राख्नु पर्छ एकचोटी यहाँ त देकै छ ल फेरि गएर हेर ए मा कति मटेरियल युज हुँदो रहेछ ए मा 2x + 4y 2x प्लस बी मा कति 4y किन त्यहाँ चाहिँ ए र बी छ यहाँ चाहिँ मैले x र y लेखेको भन्दाखेरि मैले ए लाई के लेट गरेको छु अनि बी लाई के लेट गरेको छु अनि लेबरमा जाऊ कति कति लाग्छ ए मा लेबर कति लाग्छ 3x अनि बी मा कति छ 2y अनि तल आएर हेर मटेरियल जम्मा कति हजार केजी छ
तो 20,000 लेबर कति छ जम्मा 24,000 अनि यो चाहिँ तिमीले हरेकमा लेख्नुपर्छ हरेक क्वेसनमा नन नेगेटिभिटी कन्स्टेन्ट यक्स र वाइ इज इक्वल टु इज चाहिँ ग्रेटर अर इक्वल टु 0 चाहिँ हरेक क्वेसनमा लेख्नु पर्यो। अब काम सकियो। अब काम किन सकियो भन्दा अब लगभग सबै कुराहरू सेम त्यही हुन्छ। अब अघि जे थियो सरक्क त्यही नै कुरा हुन्छ। अब हामीले त्यो इक्वालिटीलाई यो के अरे यो तिम्रो लेसर इक्वललाई केमा कन्भर्ट गर्नुपर्छ? कन्भर्सन अफ इनइक्वालिटी इन केमा भन्न इनइक्वालिटी केमा लानुपर्छ? इन इक्वेसन फर्म। ओके, त अब इक्वेसन बनाऊ भनेको त हो नि। ल एउटा इक्वेसन के भन्छ? 2x प्लस कति y? एउटा इक्वेसन कति भन्छ? 2x प्लस कति y? 2x प्लस 4y। यो कसकोमा लागिरहेको छ आवाज? डिस्टर्ब भइरहेको गर्न छोडेर घरको सबै कुरा सुनाउँछ नि। म्युट गरौँ। ल 2x प्लस 4y त्यो लेसर इक्वललाई खाली जस्ट केमा कन्भर्ट गर्ने मात्रै हो। इक्वल टु कति हजार केजी छ? यसमा स्ल्याग भेरिएबल भन्ने हुँदैन सर। यसमा त्यो डमी समी स्ल्याङ भेरिएबल अनि सिम्प्लेक्स मजै यसको यही हो। कक्षा 9-10 मा पढेकै जस्तो सेम रिपिटेड हो। मजै त यही हो यसमा। ल 2x प्लस 4y इज इक्वल टु 20,000 यो कुन इक्वेसन हो? इक्वेसन 1। ल यसै गरिकन इक्वेसन 2 के छ हेर? 3x प्लस कति y? अनि त्यो लेसर इक्वललाई केमा कन्भर्ट गर्ने भनेको? इज इक्वल टु मा कति हजार छ? 24,000 यो कति इक्वेसन हो? 2 मलाई कसले भन्छ यसमा मेसिन पनि भएको भए कति इक्वेसन बन्थ्यो? 3टा। अब त सकिसक्यो, यो काम सकियो। अब मलाई एउटा कुरा भन, ग्राफमा तिमीले प्लट गर्नको लागि कहाँ प्लट गर्न रे? ग्राफमा प्लट गर्नको लागि तिमीलाई के चाहिन्छ? ग्राफमा त एउटा लाइन हुन्छ OX को, अर्को लाइन हुन्छ OY को। भनेपछि तिमीले ग्राफमा प्लट गर्नको लागि x र कसको भ्यालु निकाल्नु पर्छ? अब सबै इक्वेसनबाट लेख 2 फाइन्ड आउट द भ्यालु अफ x एन्ड के को अरे y फ्रम इच। ल पहिला फ्रम कहाँदेखि निकालौं? फ्रम इक्वेसन कतिबाट साथीहरू? बोल न पहिला कतिबाट? 1 बाट। इक्वेसन 1 भनेको कति हो? 2x प्लस कति y? 4y इज इक्वल टु कति हजार? 26,000। अब हेर है कति सजिलो हुन्छ। तिमीले x को पनि भ्यालु निकाल्नु पर्छ, तिमीले कसको पनि भ्यालु निकाल्नु पर्छ? y को पनि। अब यहाँ सुन, अब कसरी निकाल्ने सर भन्दा हेर, एकचोटी x लाई के मान्दिनु? 0। x लाई 0 मान्यो भने देन कसको भ्यालु निस्किन्छ? अब हेर है कसलाई गणित आउँदो रहेछ। x लाई 0 मान्ने बित्तिकै 2 into 0 के हुन्छ? यो 0 हुन्छ। अनि y इज इक्वल टु कति हुन्छ भन्दा y इज इक्वल टु 20,000 भागा कति हुन्छ? 4। कति हुन्छ 20,000 भागा 4 गर्दाखेरि? 5,000। ए त यहाँ के भयो त भन्दा यहाँ x चाहिँ 0 भयो, अगाडि आउने चाहिँ x हुन्छ, पछाडि आउने चाहिँ y है। y चाहिँ कति भयो यहाँ? 5,000। यति हो। कति पटक भन्दियौ? फेरि भन्दियौ? कसलाई 0 मानेको एकचोटी? x लाई 0 मानेपछि 2 into 0 यहाँ के हुन्छ? 2 into 0 के हुन्छ? 0। कसको भ्यालु निकाल्ने? y इज इक्वल टु 20,000 भागा कति हुन्छ? 4। 20,000 भागा 4 गर्दाखेरि कति आयो? 5,000। राख्ने कसरी? x को ठाउँमा कति? 0। y को ठाउँमा 5,000। अब यही इक्वेसनमा अब कसलाई 0 मान्नु पर्छ? Y 0 मान्दा देन x इज इक्वल टु कति हुन्छ भन्दाखेरि x इज इक्वल टु 20,000 भागा कति? 10। कति हुन्छ?
अब यसको हेर कति हुन्छ अगाडि यक्स को भ्यालु राख्नुपर्छ जहिले पनि पहिला यक्स आउँछ अनि वाइ आउँछ त 10,000 कमा वाइ कति 0 कसले भन्छ यो कुन इक्वेसनको सकियो बल्ल इक्वेसन आयो एउटै इक्वेसनमा एकचोटि सर, यक्सलाई 0 मानेर वाइ भन भन यो 5000 वाला भनिदिनु न फेरि भन्दिनु पाँच- कि हिसाब गरेर देखाइदिउँ कुन चारले डिभाइड गरे भने हिसाब गरेर देखाइदिउँ भनिदिनु मात्र भयो भने यहाँ हेर्नु यक्सलाई के मानेको यक्सलाई के मानेको 0 यक्सलाई 0 मानेपछि 2 into 0 के हुन्छ यो भ्यालु 0 अनि भयो, अनि भयो, y सर, इज इक्वल टु 20,000 लाई कतिले भाग गर्नुपर्छ त y को भ्यालु झिक्न यहाँ सुन्नु न भयो सर त्यो भयो। हैन अझै भएको छैन सुन्नु न त्यो x र y सँग जति अंक हुन्छ नि x र y सँग जति अंक हुन्छ त्यसैले के गर्ने हो भाग गर्ने हो ल अब यो भयो तपाईको इक्वेसन 1 बाट यसै गरी कहाँदेखि निकाल्ने अब सिमिलरली फ्रम कुन इक्वेसन बाट अब बोलो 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 फ्रम इक्वेसन कतिबाट अब इक्वेसन आयो के हो त इक्वेसन 2 भनेको चाहिँ 3x प्लस + 2y = कति हजार 24 ल फेरि के गर्नुपर्छ x लाई के मान्ने 0 x 0 मान्दाखेरि देन y कति हुन्छ कसले भन्छ 12000 हेर्नु है x 0 मानेपछि यो त 0 भइगयो y कति हुन्छ भन्दा y = 24,000 लाई y सँग भएको कतिले भाग गर्ने हो त 2 2 ले अत 24,000 लाई 2 ले भाग गर्यो भने कति हुन्छ 12000 आई निस्क्यो 12,000 राख्ने कसरी ब्राकेटमा अगाडि x 0 कमा y कति 12000 यसै गरी त्यही इक्वेसनमा कसलाई 0 मान्ने अब वाइलाई वाइलाई 0 मानेपछि देन x कति हुन्छ कसले भन्न सक्छ त 8000 8000 x भनेपछि x = 24,000 भागा कति हुन्छ 3 3 कति हुन्छ यो 8000 कमा चाहिँ यसको कसरी भ्यालु राख्ने त x को ठाउँमा 8000 y को ठाउँमा 1000 कमा ल भन्नु कतिवटा इक्वेसन छ जम्मा टोटलमै दुईटै इक्वेसनको हामीले के निकालिसक्यौं ओके अब निक्लिसकेपछि हामीले यसलाई केमा प्लट गर्नुपर्छ अब ग्राफमा प्लट गर्नको लागि त अब मसँग त यहाँनिर मैले ग्राफ बनाउन खासै अब यो गडाङगुडुङ हुन्छ भनेर अब म तपाईलाई अर्कै फेरि पावर पोइन्टबाट म तपाईलाई ग्राफ देखाउँछु त्यसले गर्दाखेरि पहिला सुरु यो अरु केही पर्दैन स्टेप नम्बर 4 को मात्रै एकचोटी स्क्रिन लिनुस् त अहिले 4 चाहिँ ग्राफमा प्लट गर्न चाहिन्छ स्टेप नम्बर 4 को सबैले स्क्रिनशट लिनु मलाई फेरि भन्नु है अहिले भर्खर भन्नु है x र y को भ्यालु झिकेको बुझ्नु भएन भने भर्खर भन्नु है के गर्नु पर्दो रहेछ हजुर एकैछिन अझ भनिदिनु न फेरि भन्दिनु हजुर यो अपरेसनमा चाहिँ x र y को भ्यालु झिक्नु पर्दैन क्या हो के हो कुरो पर्दैन सर ए त्यही भएर छ नि त कुरो बुझेको ल ल यहाँ हेर्नुस् जसले बुझ्नु भएन म हिसाब गरेर देखाइदिन्छु ल है इफ x = के मानेको अरे 0 0 x 0 मान्दाखेरि के हुन्छ त यो माथिको इक्वेसनमा सल्भ गर्नु न x 0 मानेर x 0 मान्नु भने के हुन्छ 2 * 0 हो x भएको ठाउँमा 0 राख्ने भनेको हो नि त त्यो भनेको प्लस 4y = कति हजार छ 20,000 अब मलाई भन्नु न गणित तपाईलाई आउँदैन क्या हो 2 * 0 गर्दा के हुन्छ 0 नै आउँछ 0 छ भने अब 4y = कति हजार हुन्छ 20000 यसो भए y = कति हुने भयो त भन्दा 1000 डिवाइडेड बाइ 4 बुझ्नुभयो ए बुझ्नुभयो ए बोल्दैन नि त फेरि त्यही इक्वेसनमा अब तपाईले के गर्नुपर्छ त्यही इक्वेसनमा तपाईले अब कसलाई चाहिँ 0 मान्नु पर्यो y लाई 0 मानेपछि के हुन्छ हेर्नुस् फेरि 2x +
हो अब 4 चाहिँ y चाहिँ 0 हो नि त अब 4 इन्टु के हुन्छ अब y 0 है कसको ठाउँ 0 राख्नु पर्छ पहिले y को ठाउँमा चाहिँ के राख्नु पर्यो 0 त इज इक्वल टु कति 1000 छ के हुन्छ त अब 2x प्लस अब यो 4 इन्टु 0 के हुन्छ 0 4 इन्टु 0 0 इज इक्वल टु कति 1000 भयो अब x इज इक्वल टु कति हुन्छ 20000 भागा 2 इज इक्वल टु कति हजार कति हजार बुझ्नुभयो 10 आएको यसै गरी तपाईले कुन इक्वेसनको निकालेको हो बोलो बोलो बुझिहाल्यो सर ल यहाँ चाहिँ के थियो 0 कमा कति अरे 5000 यहाँ कति थियो 10000 कमा 1000 कमा 0 तल्लो इक्वेसनको यहाँ छ अब हामीले केमा प्लट गर्नुपर्छ यसलाई ग्राफमा ग्राफमा प्लट गरेको एकदम बुझ्नुस् है अब ग्राफमा प्लट गर्नुपर्छ सबैले तपाईले त्यो लिनुभयो सबैले लिनुभयो त्यो उसको के रे त्यो प्लटिङ पोइन्टको त x र y को भ्यालु लिनुभयो हैन सबैले अब पावर पोइन्ट अब एकदम ध्यान दिएर हेर्नु होला एकदम इजी छ गाह्रो छैन आजै फेरि सबै बुझ्नु पर्छ भन्ने जरुरी छैन आज 2-5% बुझे पनि पुग्छ कि यस्ता क्वेशन त गर्नु छ नि त 2-4टा अझै ल अब हेर्नु पावर पोइन्टबाट हेर्नु सब ल अब अलि ह्यान्डराइटिङ चाहिँ थोरै यस्तो छ अब मेरो अब के अरे हेर्नुस् त के गर्नुपर्ने देखिया छ देखिरहेछ सर हजुर सर ग्राफिकल के अरे प्रेजेन्टेसन ग्राफ कोर्न आउँछ तपाईलाई आउँछ सर हजुर सर यो सुतेको लाइन के को लाइन हुन्छ सुतेको एक्स उठेको लाइन के को हुन्छ मलाई एउटा कुरा भन्नु है त एउटा कुरा मात्रै भन्नु इक्वेसन 1 मा कारे इक्वेसन 1 मा तपाईको चाहिँ नि x 0 हुँदै गर्दाखेरि y कति हजार थियो 5000 यही इक्वेसन मा चाहिँ x 10000 हुँदै गर्दाखेरि y कति थियो 0 इक्वेसन 2 मा चाहिँ x 0 हुँदै गर्दाखेरि y कति 2 मा है 12000 यही इक्वेसन मा चाहिँ तपाईको x चाहिँ कति हुँदै गर्दा 8000 y चाहिँ के छ 0 यो सबै कुरा हामीले कहाँ निकालेको थियो अघि त्यो इक्वेसन सल्भ गरेर x लाई 0 मानेर y निकालेको y लाई 0 मानेर x निकालेको इक्वेसन 1 बाट पनि इक्वेसन कतिबाट पनि 2 बाट पनि तपाईले यो इक्वेसनको धर्काहरुमा कति लेख्ने त भन्दाखेरि सबभन्दा म्याक्सिमम भ्यालु हेर्ने कति हजार छ म्याक्सिमम भ्यालु कति हजार रहेछ 12 भनेपछि कतिको रेन्जमा जाउँ 2 देखि जाउँ 2 4 6 8 10 12 ओके ल 2 4 6 8 10 12 कल्पना कुँवरजी भन्नुस् हजुर सर भन्नु ह्यान्ड रेज गर्नु भएको छ भन्नु सर मिस्टेकली भएको ए ओके
ल यो कसले कसले बुझ्यो यो 2 4 8 6 12 राखे कसले कसले बुझ्यो कसले कसले बुझेन भन्दा हामीसँग म्याक्सिमम भ्यालु कति हजार छ हो त्यो म्याक्सिमम भ्यालु हुने गरी मिलाएर राखिदिनुस् न केही फरक पर्दैन सर अनि 20000 भयो भने के गर्नुहुन्छ 20 भयो भने 5 10 15 20 राखिदिनुस् हैन अनि सर 9 भयो भने 9 9 9 अब तपाईले चाहिँ राख्नु न 3 6 9 12 राख्दै हुन्छ सर 7 भयो भने अब अटिहाल्छ नि 7 भयो भने त 1 2 3 4 5 6 7 त्यो तपाईले मिलाइहाल्नुहुन्छ है त कम्तिमा पनि के चाहिँ बुझ्न पर्यो भने यहाँ भएको म्याक्सिमम भ्यालु चाहिँ कम्तिमा पनि यहाँ चाहिँ देखिनु पर्यो ल भन्नु यो सबै इन्केमा हो सबै इन्केमा हो 1000 हो कि होइन सबै 1000 हो नि त 5000 10000 12000 8000 ओके अब हेर्नु है ग्राफमा प्लट गरेको म बाइ कसले बुझ्दो रहेछ पहिलो इक्वेसनमा जानुस् पहिलो इक्वेसनमा x 0 हुँदै गर्दा y कतिमा लेख्नु पर्छ तपाईले 5000 y भनेको कुन लाइन हो यो सुतेको कि उठेको लाइन भनेको छु उठेको लाइन भनेपछि यहाँ जानु पर्यो 5 भनेको 4 र 6 को ठ्याक्कै कहाँ पर्छ बीचमा 4 र 6 को बीचमा यहाँ सकेसम्म एक सक्नुहुन्छ भने लेखिदिहाल्नुस् लेखिदिहाल्नुस् यो के हो भन्दा 0 कति हजार हो लेखिदिनुस् 5000 अब त्यही इक्वेसनमा तपाईले फेरि x मा चाहिँ कतिमा लेख्नु पर्छ त्यही इक्वेसनमा x को चाहिँ 10 मा लेख्नु पर्यो यहाँ 10 मा लेखिदिहाल्नुस् यहाँ 10000 के हो 0 तपाईले के गर्ने भन्दा यो दुईवटा थोप्लो थोप्लो के गर्दिने स्ट्रेट सीधा यो त मेरो त अब हातले तानेछु यहाँनिर त्यो पनि उसमा लेखेर तपाईले त स्केल पेन्सिल टक्क राख्ने ठ्याक्क तान्दिने टक्क देखिहाल्छ बल्ल कुन इक्वेसन सकियो कुन इक्वेसनको पाली आयो सेकेन्डको अब सजिलो हो यति सिम्पल हो अब यसको 0 को के कुरा गर्नु यो के हो y यो के हो x ल y को कतिमा लेख्नुस् 12000 मा को 12000 x को कतिमा लेख्नुस् 8000 लेखेको सजिलो हुन्छ कि अलि काम लाग्छ अब फेरि के गर्नु दुईटालाई जोड्नुस् ठीक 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 छ ओके अब तपाईले एउटा कुरा गम्भीर कुरा गर्न पर्छ यो जहाँनिर दुईटा इक्वेसन काटिन्छ त्यो काटिएको इक्वेसनलाई ठ्याक्क ई लेखिदिहाल्नुस् हामीले उहिलेबाट त्यही लेख्ने गरेको छ इक्विलिब्रियम बुझ्नुभयो जहाँनिर काटिन्छ है जहाँ काटिन्छ त्यो बिचमा त्यसलाई के लेख्ने गरिन्छ ई अब तपाईको फिजिबल पोइन्ट चाहिँ कुन हो त सर भन्दा ई भन्दा यता बाहिर हो कि ई देखि भित्र हो त सर भन्ने कुरा आउँछ यसको लागि तपाईले केही गर्नु पर्दैन मलाई भन्नु तपाईको यो नोटिफिकेसन अहिलेको क्वेशनमा के छ लेस अर इक्वल छ कि ग्रेटर अर इक्वल छ लेसर इक्वल लेसर इक्वल हो तपाईको अब्जेक्टिभ फंक्सन भनेको प्रोफिटको म्याक्सिमाइजेसन हो त्यसैले नोटिफिकेसन लेसर इक्वल छ त्यसैले तपाईको जहिले पनि बुझ्नु यो काटिएको ठाउँबाट लेस भनेको जहिले पनि प्रोफिट म्याक्सिमाइजेसनमा फिजिबल पोइन्ट भनेको 0 तिर हुन्छ है काटिएको ठाउँबाट कतापट्टि अरे 0 तिर फेरि एकचोटी यो काटिएको ठाउँ बुझ्नुभयो दुईटा इक्वेसन आफूमा इन्टरसेक्ट भएको बुझ्नुभयो अनि त्यो काटिएको ठाउँबाट तपाईको बाहिर कि भित्र पर्छ फिजिबल एरिया यो हेर्ने तपाईको अब्जेक्टिभ फंक्सन हेर्ने के हो अब्जेक्टिभ फंक्सन आजको प्रोफिट म्याक्सिमाइजेसन नोटिफिकेसन के लेखेको छ अघि हामीले लेसर इक्वल कि ग्रेटर अर इक्वल लेसर इक्वल हो भने तपाईको ठ्याक्कै काटिएको ठाउँबाट लेस तिर भनेको तलतिर माइनस तिर 0 तिर त फिजिबल एरिया कुन कुन हो त सर भन्नु होला फिजिबल एरिया भनेको एउटा यो 0 भएको ठाउँलाई के नाम दिनुस् आफैले ए यो एनए दिनुस् त्यहाँ यसलाई के नाम दिनुस् आफैले बी अब यो यहाँ भन्दा माथि जान मिल्छ काटिएको ठाउँ भन्दा माथि यस्तो खाली एरिया जान मिल्छ मिल्दैन है
त यहाँबाट यतापट्टि झरो, यसलाई के नाम दिएकै छ? ए। यो खाली एरियाबाट जान मिल्छ? मिल्दैन। कहाँ झर्नु पर्यो अब यहाँ भन्दा यहाँदेखि? यसलाई के नाम दिनु? सी। त तपाईको फिजिबल एरिया भनेको ए बी ई र कुन चाहिँ हेर सही? अब सी। अब एउटा कुरा मलाई भन्नु, जुन ठाउँ तपाईको यो इक्विलिब्रियम हो नि काटिएको यो ई, यो इक्विलिब्रियम भएको ठाउँमा तपाईले इक्वेसन सल्भ गरेर यक्स अनि कसको भ्यालु निकाल्नु पर्छ? भ्यालु निकाल्नु पर्छ। अब यक्स र वाई को भ्यालु निकाल्न आज त इजी छ। किन इजी भन्दाखेरि जम्मै इक्वेसन कतिवटा छ हाम्रो क्वेसनमा? दुईटा मात्र। त्यही दुईटै इक्वेसनलाई के गरेर सल्भ गरेर तपाईले यक्स र वाई को के निकाल्नु पर्छ? नाउ सर भन्नु भन्नु भन्नु। यो भित्र यो उ गर्नु भएको छ नि, त्यो रंगाउनु भएको छ नि, त्यो चाहिँ कसरी एकछिन भन्दिनु? यो रंगाउने चाहिँ कसरी भन्दाखेरि तपाईको अब्जेक्टिभ फंक्सनको आधारमा। ल अघिदेखि स्क्रिनशट लिनु भएको छ नि तपाईले? छ सर। छ भने तपाई उसमा जानुस् त, कन्स्ट्रेन्ट भएको ठाउँ जानुस्। कन्स्ट्रेन्ट भनेको त्यो मटेरियल लेबर थियो नि, हो त्यसमा पुग्नुस् त एकचोटी स्टेप 2 मा। त्यहाँ तपाईले नोटिफिकेसन राख्दाखेरि के गर्नु भएको छ? ग्रेटर अर इक्वल छ कि लेसर इक्वल छ? त्यहाँ प्रॉफिट म्याक्सिमाइज भएकोले हो। त लेसर इक्वल भएकोले गर्दाखेरि जहाँनिर काटिएको हुन्छ दुईटा इक्वेसन, त्यो काटिएको ठाउँबाट 0 तिर आउनु पर्यो क्या तपाई जहिले पनि। कहाँतिर? 0 तिर। अझ यसरी क्लियर पार्नुस् न। अहिले नोट म लेख्न बाँकी नै छ, म लेखिदिइहाल्छु जेपीटी त अझै पनि। प्रॉफिट को मैक्सिमाइजेशन भयो भने 0 तिर आउनुस्। कस्ट को मिनिमाइजेसन भयो? कस्ट को मिनिमाइजेसन छ भने काटिएको ठाउँबाट बाहिरपट्टि जानुस्। यस्तोतिर। त्यो त भरे कस्ट को मिनिमाइजेसन हिसाबै गरेर देखाइहाल्छु। अहिले यति मात्रै बुझ्नुस् न, अब्जेक्टिभ फंक्सन के हो? अब्जेक्टिभ फंक्सन के हो? त तपाईको फिजिबल एरिया कतापट्टि आउनुस्? 0 तिर। ओके, नाउ फाइन्डिङ द भ्यालु अफ के को भ्यालु निकाल्न हिँडेको हामीले? यक्स एन्ड के को? वाई को। कुन पोइन्टमा? ओ एट पोइन्ट कहाँ? इक्विलिब्रियम। एट पोइन्ट के मा? ई मा। यसको लागि के गर्नुपर्छ हामीले? बाई सल्भिङ कुन इक्वेसन? जम्मै त इक्वेसन कतिवटै छ? 1 एन कति नै? ल इक्वेसन 1 के हो? इक्वेसन 1 के हो मलाई भन्नु, छिटो भन्नु। इक्वेसन 1 2x plus 4y 2x plus 4y is equal to 20,000। इक्वेसन 3 के 2 कति हो? 3x plus 2y equals to 24। यो इक्वेसन कति हो? 1 यो इक्वेसन कति हो? 2। अब सुन्नु, कि हामीले x लाई कि y लाई के गर्नै पर्छ? काट्नै पर्छ। यसो गरौँ न, यहाँ 4 छ, यहाँ 2 छ। यो तलको इक्वेसनलाई 2 ले गुणा गर्न मिल्छ? मिल्छ। तलको इक्वेसनलाई 2 ले गुणा गर्ने बित्तिकै 2 × 2 कति हुन्छ? 4 हुन्छ। अनि 4 4 के भयो? काटियो। के भयो रे? काटियो। अब 2 × 3 कति हुन्छ? 6 बाट 2 घटो कति हुन्छ? 4 इक्वल टु 24 × 2 कति हुन्छ? 48। 48 बाट 20 घटो कति हुन्छ? 4। 48 बाट 20 घटो कति हुन्छ? बुझेन नि ल? 24,000। 24 कि 28? 8 हो। 8 के भन्छ? 28 होला नि। 28 therefore x is equal to कति हुन्छ? x is equal to 28,000 divided by 4 is equal to कति आयो? 7,000। यहाँनिर x को भ्यालु कति आयो? 7,000। अब कसको निकाल्नु पर्यो भ्यालु फेरि? y को। अब y को भ्यालु निकाल्न के गर्ने भन्दाखेरि यो x को भ्यालुलाई कुनै एउटा इक्वेसनमा के गर्दिने?
भ्यालु राख्दिनु सर राख्दिने। पुट गर्ने ल सब्स्टिट्युट गर्नु सब्स्टिट्युट द भ्यालु अफ कसको एक्स यक्स इन इक्वेसन कहाँ राख्दियौ 1 मा 1 मै राख्दियौ ल अब इक्वेसन 1 राखि अब इक्वेसन 1 सल्भ गर्नुस् त के हुन्छ 1 भने कति हो 2 इन्टु यक्स को ठाउँमा कति लेख्छु 7000 अनि प्लस हो y इज इक्वल टु कति हजार 2000 20,000 त्यसो भए y इज इक्वल टु अब हेर्नु है 7 दुना कति हुन्छ 14,000 14 बाट यो 20 घट्यो भने कति हुन्छ 6,000 भागा y सँग कति छ यहाँ 4 कति हुन्छ त्यसो भए 1500 1500 त यहाँ y को भ्यालु कति रहेछ 1500 सुरुबाट फेरि एकचोटी यो 0 5000 10,000 0 0 12,000 8,000 0 कहाँ निकालेको थियो अघि अगाडि नै हामीले इक्वेसन 1 र 2 लाई सल्भ गरेर x र y निकालेको यही भ्यालु यहाँ केमा प्लट गरेको जहाँनिर काटियो इक्विलिब्रियम त्यो काटिएको ठाउँको हामीले चाहिँ के निकाले कसको भ्यालु निकाल्यो काटिएको ठाउँमा x र y को भ्यालु निकाल्न के गर्नु पर्यो जुन इक्वेसन काटिएको छ त्यसलाई त्यो इक्वेसनलाई के गर्नुपर्छ सल्भ गर्नु पर्यो आज जम्मै इक्वेसन कतिवटा छ दुईटा त्यही भएर त्यही दुईटा इक्वेसन के गरेको यहाँ काटेको x र y मध्ये कुनै एउटा काट्नको लागि मैले चाहिँ y काट्न यो इक्वेसनलाई कतिले गुणा गरेको 2 इन्टु 2 कति हुन्छ 4 4 के भयो 3 इन्टु 2 कति हुन्छ यो 28,000 पनि माइनसमा होला नि हैन अनि लाटा यो 4 यो पनि माइनस छ अनि 28 अनि यो पनि माइनस छ यो पनि माइनस काटिहाल्छ नि तिमीलाई गणित पढाउनु पर्ने भयो र म त तना भयो त माथि 28,000 प्लस लेख्नु भएको थियो त्यही भएर माइनस हुन्छ भने ए माइनस हुन्छ त्यो त माइनस काटिहाल्छ त्यो त सामान्य गणितको नियमले भरिहाल्छ ल साथीहरु 3 इन्टु 2 कति हुन्छ 6 बाट 2 घट्यो माइनस कति हुन्छ 4 अनि त्यसपछि 24 इन्टु 2 कति हजार 48 बाट 20 घट्यो कति हुन्छ माइनस माइनस के गर्न मिलो x को भ्यालु कति निस्किँदो रहेछ त्यही x को भ्यालु मैले कुन इक्वेसनमा राखे 1 अनि मैले के को भ्यालु निकाले कति निस्कियो 1500 अब एउटा काम अन्तिम बाँकी छ यसको पनि न कराङकुरुङ छ त्यही पनि स्क्रिन त लिनै पर्यो लिहाल अनि एउटा मात्रै कुरा मलाई भन्देऊ न त्यो फिजिबल एरिया भनेको त्यो जुन यो प्लटेड गर्ने एरिया रहेछ त्यो प्लटेड गर्ने एरिया चाहिँ कुन बेलामा बाहिर कुन बेला भित्र प्रॉफिटको म्याक्सिमाइजेसन छ भने अघि के कन्सेप्ट हो क्या सुन न यसरी पनि बुझ्दैन नाफा छ भने नाफा भित्र राख्ने कि बाहिर राख्दिने भित्र लुकाउनु पर्यो नि त नाफा छ भने भित्रतिर भनेको काटिएको ठाउँबाट भित्र भनेको यता 0 तिर त्यही ठाउँमा कस्टको मिनिमाइजेसन थियो भने ठ्याक्कै काटिएको ठाउँबाट कता हुन्थ्यो बाहिर हुन्थ्यो यो त अब कस्टको मिनिमाइजेसनको त हिसाब आउन बाँकी नै छ त्यो गराउँदाखेरि बुझाइहाल्छु यो इक्वेसन सल्भ गरेको बुझे कि बुझेनौ बुझे सर यो त 9 कि कहाँ छ 8 कि 9 मा बुझे सर 8 कि 9 मा छ भन सर एक्स र वाइ को भ्यालु लेख्नु भयो कहाँनिर त्यो ग्राफको ईमा सर त्यही x कति आयो भनेको ए साथ y कति आयो वाइ 1500 त्यही लेखिदिएको ल स्केप गरौँ यसलाई हुन्छ सर अब आउँ फेरि हाम्रो टक्क ठाउँमा
अब हाम्रो ठाउँमा आउँ। अब सबै कुरा सकिसकेपछि अब हेर है, ल भन ग्राफिकल प्रेजेन्टेसन कहाँ गरियो? इक्जाममा त त्यही कपीमै गरेका हुन्छौ। अहिले चाहिँ मैले कहाँ गरिदिएँ अघि? पावर पोइन्टमा। स्टेप कति हो यो ग्राफिकल प्रेजेन्टेसन चाहिँ? स्टेप 5 रहेछ। स्टेप 5 भनेको ग्राफिकल प्रेजेन्टेसन। कहाँ गरेको थियो? इन जाँचमा पनि त्यही लेखेर आउला अपराधीहरू। इन पावर पोइन्ट। लास्ट अब सेकेन्ड लास्ट स्टेप, किनकि डिसिजन पनि बाँकी छ। अब स्टेप 6 मा ल भन मैले के भनेको छु? यदि तिम्रो अब्जेक्टिभ फंक्सन चाहिँ प्रॉफिट मैक्सिमाइजेसन हो भने तिमीले सीएम निकाल्नु पर्छ। यदि तिम्रो अब्जेक्टिभ फंक्सन भनेको कस्टको मिनिमाइजेसन हो भने तिमीले भेरिएबल कस्ट निकाल्नु पर्छ। ल भन के हो तिम्रो अब्जेक्टिभ फंक्सन? म्याक्सिमाइजेसन। म्याक्सिमाइजेसन हो भने तिमीले के गर्नु पर्यो भन्दा क्याल्कुलेसन अफ के निकाल्नु पर्यो? सीएम। सीएम भने के हो? फुल फर्म कसले भन्छ? कन्ट्रिब्युसन मार्जिन। कन्ट्रिब्युसन मार्जिन। ओके, ल त्यसो भए अब यहाँ लेख्नु पर्यो तिमीले फिजिबल पोइन्ट, यहाँ लेख्नु पर्यो अब्जेक्टिभ फंक्सन, अब्जेक्टिभ फंक्सनमा z इजिकल टु 30x प्लस 40y लेख्छु। तिमीहरूले बुझ्यो भने त कान काटेर अहिले भर्खर म धागो बाँध्छु। कहाँ छ त्यो अब्जेक्टिभ फंक्सन 30x प्लस 40y चाहिँ? सुरुमा छ सर। सुरुमै छ। ओके, अब यो फिजिबल पोइन्ट त तिमीहरूले मर्दा ज्यान जाला बुझ्दैनौ। फिजिबल पोइन्ट बुझेको भनेको त खतरा मान्छे मात्रै हुन्छ। एउटा ए हो फिजिबल पोइन्ट। ए भनेको ओरिजिनमा त x पनि 0 हुन्छ, y पनि 0 हुन्छ। अर्को फिजिबल पोइन्ट भनेको ए भन्दा माथि के थियो? बी। अनि बी मा के पो थियो यार? बी भनेपछि x चाहिँ 0 थियो, y चाहिँ कति थियो बी मा? 5000 हो, 5000। अर्को फिजिबल पोइन्ट भनेको बी पछि तल झर्दाखेरि इक्विलिब्रियमको ई। यो ई को त मै भन्छु है, ई को मै भन्छु है। 7000 कमा 1500, 7000 कमा 1500। अनि ई पछि के छ? इक्विलिब्रियम तल सी होला जस्तो लाग्छ। ई पछि सी एउटाले बुझेको छैन आज। ई पछि सी, सी मा चाहिँ के थियो? 8000 0। ल यो फिजिबल को भ्यालु राखेको म बाहेक कसले बुझ्यो? सबैले बुझ्यो। अघि त्यो ग्राफ थियो नि, ग्राफ हो। त्यो ग्राफमा त्यो यसरी त्यो स्याडो गरेको थियो नि, स्याडो गरेको एरियाको क्या वरिपरिको। अनि त्यसमा यो चाहिँ हामीले के गरेको? यो चाहिँ हामीले इक्वेसन सल्भ गरेर निकालेको। ओके, अब यो बुझ्ने मान्छे विद्वान हो त। अब हेरौँ है, अब 30 इन्टु 0 प्लस 40 इन्टु पनि 0 इजिकल टु 0। यो हामीले के निकालेको अरे? प्रॉफिट मैक्सिमाइजेसन भएकोले के निकालेको रे हामीले? सीएम। प्रॉफिट भन्दा पनि सीएम भन्न न। यो त यो बुझ्ने मान्छे बुझ्ने त। 30 इन्टु 0 प्लस 40 इन्टु 5000 इजिकल टु 2 लाख। म बाहेक कसैले बुझेन। तल्लोमा आऊ। त्यसो भए तल्लो बुझ्नु न, हेर्नु न कसले बुझ्दो रहेछ। ल 30 इन्टु 7000 प्लस 40 इन्टु 1500। नानी कति हुन्छ भन? 30 इन्टु 7000 भनेको 2,10,000। 40 इन्टु 15 भनेको 60। 2 लाख कति? 70,000। अब अन्तिमको हेरौँ है कसले बुझ्दो रहेछ। अन्तिमको 30 इन्टु 8000 प्लस 40 इन्टु 0 इजिकल टु 8 तिया 24 2,40,000। ल भन हाम्रो उद्देश्य भनेको नाफालाई अधिकतम गर्ने हो कि कस्टलाई? मैले इको नै बुझेन। इको बुझिन भनेको? हजुर हजुर। त्यसैले तिमीले इको बुझिन भन्ने यो चाहिँ कसरी बुझ्यौ मलाई भन ल। त्यो चाहिँ के रे, यो फिगरको राखेको, ए को, बी को अनि सी को।
आरटी हजुरले यस्तो के यहाँ हेर न राख्नु छ नि यो हेर न 30 इन्टु x को भ्यालु प्लस 40 इन्टु कसको भ्यालु y को भ्यालु y को त त्यसमा 30 इन्टु x को भ्यालु के छ 0 प्लस 40 इन्टु y को भ्यालु पनि के छ 0 त्यसैले यहाँ 0 0 आएको सबैमा र एन्सर पनि के नै आयो मैले 0 यो आयो फिजिबल बीमा हेर पोइन्ट्सको चाहिँ बीमा हेर म भन्दिन्छु बीमा हेर 30 इन्टु x को भ्यालु के छ यी 0 प्लस 40 इन्टु y को भ्यालु कति छ यी 5000 त्यही भएर 40 इन्टु कति भएको यहाँ इक्विलिब्रियमको हेर त्यही त हो नि त 30 इन्टु x को भ्यालु कति छ 7000 के त 30 इन्टु 7000 यो 7000 र 1500 चाहिँ कसरी आएको यो भनेको हजुर अघि तिमीले त्यो ग्राफिकल प्रेजेन्टेसन गर्दाखेरि थिएनौ कि क्या हल्ला छुटो कि क्या हो नै नै त्यो अघि हामीले मैले पावर पोइन्टबाट तिमीलाई त्यो ग्राफ काटे अनि जहाँनिर काट्यो नि दुईटा इक्वेसन ई भन्ने ठाउँमा हजुर अनि इक्विलिब्रियम मैले हजुर इक्विलिब्रियमको अनि इक्वेसन सल्भ गरिन इक्वेसन 1 र 2 सल्भ गरेर अनि यो इक्वेसन 2 लाई 2 ले गुणा गरेर x को भ्यालु हेर त कति निक्लेको छ ए भन्छ x को भ्यालु र y को भ्यालु क्या जहिले पनि बुझ न यो अगाडिको भनेको जहिले पनि x हुन्छ पछाडी भनेको अलवेज y हुन्छ है y हस् थ्यांक यू सर यहाँ लेख न नभए यहाँ लेख न दुःख गरेर निकालेको बडो दुःखले निकालेको यो बडो दुःखले निकालेको है ल अब हाम्रो उद्देश्य के हो नाफालाई अधिकतम गर्ने कि कस्टलाई मिनिमम गर्ने प्रॉफिट मैक्सिमाइजेसन गर्ने हो भने हामी यहाँ भएको मध्येको सानो छान्छौं कि मैक्सिमम छान्छौं यो भए मध्येको ठुलो भनेपछि भए मध्येको ठुलो कुन चाहिँ हो 2,70,000 त्यसो भए हाम्रो लागि एन्सर भनेको कुन रहेछ भन्दा इक्विलिब्रियमको पोइन्ट ई रहेछ यी किनकि यही पोइन्ट ई मा चाहिँ सबैभन्दा धेरै के छ प्रॉफिट छ यहाँ गयो प्रॉफिट के छ तल्लोमा प्रॉफिट कति मात्रै छ 2 लाख लास्टमा कति छ प्रॉफिट 2,40,000 अनि ई भन्ने ठाउँमा कति प्रॉफिट छ 2,70,000 त हामीले म्याक्सिमम गर्न खोजेको हो भने हामी कुन चुज गर्छौं त कुन पोइन्ट चुज गर्छौं ए चुज गर्छौं कि बी चुज गर्छौं कि ई चुज गर्छौं कि सी चुज गर्छौं त हामी ओके त अब लास्टमा के लेख्नु पर्छ डिसिजन सिन्स द computed contribution margin of कुन पोइन्ट को सबभन्दा बढी भयो भने फिजिबल पोइन्ट कसको E is higher than the other feasible points that रुपीज कति छ भन त सबभन्दा ठुलो 2,70,000 अब बल्ल निर्णय देऊ यो कम्पनीको नाम छ भने नामै लेखिदेऊ कुन कम्पनी हो सो खड्का कम्पनी हेर है खड्का कम्पनी शुड म्यानुफ्याक्चर अब यहाँ हेर यो अगाडिको भनेको x हो पछाडीको भनेको y हो तर मलाई एउटा कुरा भन त यो क्वेशनमा तिमीलाई चाहिँ प्रोडक्टलाई सिधै उले x र y भनेको थियो कि a र b भनेको थियो A र B यो त हामीले पो इक्वेसन सल्भ गर्नको लागि सजिलो हुनका लागि a लाई x र b लाई के मानेका थियौं y मानेको थियो तर हो त a र b अब डिसिजन लेख्ने बेलामा चाहिँ तिमीले x र y लेख्यौ भने गल्ती हुन सक्छ किनकि ए बाबा यहाँ त x र y भन्ने त प्रोडक्टै छैन त्यो त सजिलोको लागि लेट गरेको हो त्यसैले के बुझ भने यो अगाडिको x भनेको a हो यो पछाडीको y भनेको के हो यो 1500 b हो त्यसैले अब हामीले के भन्नु पर्छ भने कम्पनी शुड म्यानुफ्याक्चर कति हजार युनिट चाहिँ a
खोइ बोलेका तिमीहरू 7,000 of A and 1500 B. के गर्नको लागि हो पर्फेक्ट म्याक्सिमम गर्नुको लागि यसलाई युज गरेर डिसिजन पढ के लेखेँ मैले सिन्स द कम्प्युटेड कन्ट्रिब्युसन मार्जिन अफ कुन पोइन्ट को पढ कम्प्युटेड कन्ट्रिब्युसन मार्जिन अफ कुन पोइन्ट को सबभन्दा धेरै छ a feasible point E is higher than other feasible point ल भन कति छ त E भन्ने ठाउँमा कन्ट्रिब्युसन मार्जिन कोही बोलेका 2,70,000 अब त्यसो भए सबभन्दा बढी चाहिँ त्यही 270 मा छ भने के हो त हाम्रो निर्णय चाहिँ भन्दा सो खड्का कम्पनी भनेको यो क्वेशनको कम्पनीले के गर्नु पर्दो रहेछ त भन्नु त शुड म्यानुफ्याक्चर कतिवटा ए बनाउने कतिवटा ए बनाउने हेर न यी 7,000 वटा ए बनाउने कतिवटा बी बनाउने 1500 वटा बी बनाउने ओके एउटा कुरा भन्छु है त एउटा कुरा भन्छु ल सबैभन्दा बढी प्रॉफिट चाहिँ यहाँ भएको भए के हुन्थ्यो नि डिसिजन यो 2 लाख भएको ठाउँमा सबभन्दा बढी भएको भए के हुन्थ्यो डिसिजन भन्दा 2 लाख भएको ठाउँ सबभन्दा बढी भएको भए ए चाहिँ के गर्ने भन्ने हुन्थ्यो ए चाहिँ नबनाउने ए चाहिँ नबनाउने के मात्रै बनाउने कति बनाउने बी मात्रै 5,000 अनि यहाँनिर सबभन्दा बढी भएको भए के लेख्थ्यो यो 2,40,000 भएको ठाउँ सबभन्दा बढी भएको भए के हुन्थ्यो ए चाहिँ कति बनाउने 8,000 अनि बी चाहिँ बनाउँदै नबनाउने अहिले सबभन्दा बढी कुन पोइन्टमा छ इक्विलिब्रियमको ई मा त्यसैले ए कति बनाउने भनेको अनि बी कति बनाउने भनेको यति कुरा त भने यही हो तिम्रो लिनियर प्रोग्रामिङ यही हो लिनियर प्रोग्रामिङ ल सुरुबाट एकपटक आउँ त सबैभन्दा पहिला सुरुमा तिमीले रिक्वायर्ड पढेर के थाहा पायौ अब्जेक्टिभ फंक्सन के रहेछ अब्जेक्टिभ फंक्सन के रहेछ स्टेप 1 हेर प्रॉफिटको म्याक्सिमाइजेसनमा केलाई युज गरिन्छ भन सीएमपी कसरी निकालेको एसपीपीयू क्वेशनमै के गरेको थियो क्वेशनले नै दिएको थियो भीसीपीयू चाहिँ तिमीहरूले कसरी निकाल्यौ मटेरियलको र लेबरकोलाई गुणा गरेर के गरेर निकाल्यौ जोडेर अनि त्यसपछि अब आयो कन्स्ट्रेन्ट कतिवटा कन्स्ट्रेन्ट छ क्वेशनमा दुईटा मटेरियल र के को कन्स्ट्रेन्ट छ लेबर कति कति युज हुन्छ क्वेशनले दिएकै छ मटेरियल 2x र कति भनेको थियो यहाँ त तर ए र बी लेखेका थियो नि त हामीले किन x र y लेख्यौं भन्दाखेरि इक्वेशनको लागि हामीले ए र बी लाई केले लेट गर्यौं x र y अनि प्रॉफिटको म्याक्सिमाइजेसनमा नोटिफिकेसन कतापट्टि जाँदो रहेछ लेस अर इक्वल लेबरमा कति कति थियो 3x र कति थियो 2y यो नन नेगेटिभिटी के हुन्छ हरेक क्वेशनमा सेम यही हो x र y ग्रेटर अर इक्वल टु 0 अब जुन तिम्रो यो लेसर इक्वल छ यसलाई तिमीले के को फर्ममा कन्भर्ट गर्यौ इक्वेसन फर्ममा त इक्वेसन फर्म लानको लागि के गर्नु पर्दो रहेछ भन्दा लेस अर इक्वललाई चाहिँ कि त ग्रेटर अर इक्वललाई केमा कन्भर्ट गरिदिने जस्ट अनि त्यसपछि अब ग्राफमा प्लट गर्नको लागि तिमीले के निकाल्यौ त भन्दा प्रत्येक इक्वेसनबाट एकचोटी x लाई 0 मानेर कसको भ्यालु निकाल्यौ y को फेरि y लाई 0 मानेर कसको भ्यालु निकाल्यौ x को त्यही भ्यालु लगेर तिमीले केमा प्लट गर्यौ ग्राफमा प्लट गरिसकेपछि तिम्रो फिजिबल एरिया कतापट्टि भयो काटिएको ठाउँ भन्दा भित्रतिर कि बाहिरतिर भित्रतिर किन 0 तिर त भन्दा हाम्रो प्रॉफिट म्याक्सिमाइज भएकोले गर्दाखेरि त्यो काटिएको ठाउँबाट 0 तिर झर्छ अनि फिजिबल एरियालाई हामीले यसरी अल्फाबेटले पनि इन्डिकेट गर्यौं ए बी ई सी कहाँको चाहिँ x र y हामीले सल्भ गरेर निकालेको इक्वेसन सल्भ गरेर कति कति निक्ले थियो x को भ्यालु र y को भ्यालु
7,000 अनि यो फिजिबल पोइन्टलाई के को आधारमा सल्भ गर्नु पर्दो रहेछ? फंक्सन। अनि तिम्रो जति निक्लेको भ्यालु छ कन्ट्रिब्युसन मार्जिन त्यहाँ भएको मध्ये सबभन्दा सानो छानिन्छ कि सबभन्दा ठुलो छानिन्छ? सबभन्दा ठुलो भ्यालु कुन चाहिँ हो त अहिलेको हाम्रो सोलुसनमा? कुन पोइन्टमा छ सबभन्दा ठुलो भ्यालु? त्यसो भए डिसिजनमा अब हामीले के लेख्ने त? कतिवटा ए बनाउने, कतिवटा बी बनाउने, जसो गर्दाखेरि के हुन्छ हाम्रो उद्देश्य? अब म एउटा हुन त यसको अर्को पनि रिक्वायर्ड छ 2टा 3टा, तर म त्यहाँ पुग्नु भन्दा पहिला तिमीहरूलाई एउटा क्वेशन अहिले भर्खर गर कि त भोलि कम्तीमा क्लास सुरु हुनुभन्दा अगाडि त्यो क्वेशन गरिसक, अनि म फेरि भोलि अर्को पनि क्वेशन गराउँछु, त्यसबाट थप क्लियर हुन्छ। तिमीहरूले गर्नको लागि एउटा क्वेशन छ, यारा कम्पनीवाला क्वेशनमा आउँछ सबैजना। नयाँ बुकको 4-36 यारा कम्पनीवाला। एकछिन कसैले लिभ नगर है, म यो पुरै भनिदिन्छु, तिमीले गरेर आउनुपर्छ लिनियर प्रोग्रामिङ। यारा कम्पनीवाला नयाँ बुकको 4-36 छ, पुरानो बुक कतिमा छ भन्देऊ साथीहरूलाई। 5.41 ल 5.41 मा हो। यो क्वेशनमा सजिलो कोही छोड एकछिन कोही लिभ गर्दैन है। यो क्वेशनको सजिलो के छ भने प्रोडक्टलाई सजिलैसँगले उसले यक्स र के नै भन्देको छ। लेट गर्न पर्यो हामीले? पर्दैन। सेलिङ प्राइस कति अरे यक्सको? 30 वाइ मा कति? 24 त्यो एक्सपेन्सेस पर युनिट भनेकोमा हो। त्यो भेरिएबल कस्ट भनेको लेबर र र मेटेरियल छुट्टा छुट्टै हो कि दुईटै जोड्नु पर्छ अघि जस्तै? कति हुन्छ त्यसमा यक्सको भेरिएबल कस्ट पर युनिट भन्दाखेरि 15 + 9 कति हुन्छ? 24। वाइ को भेरिएबल कस्ट कति हुन्छ त? 15 + 4 ले 19। अब सीएमपी आउँछ कि आउँदैन? आउँछ। तलपट्टि आऊ, प्रोडक्सन एक्स एन्ड वाइ आर लिमिटेड बाइ द क्यापासिटी। ल भन, अघिको लेबर आवर जस्तै अहिले कति दिएको छ लेबर आवर? अघिको मटेरियल जस्तै अहिले कति दिएको छ मटेरियलको केजी? अनि तल इक्वेसन बनाउनको लागि हेर कति कति दियो इक्वेसनलाई। लेबरमा कति एक्स कति वाइ? 2x + y 1y लेख्ने हो र? 1y लेख्ने कि y मात्रै भन्दा भइगयो नि हैन? 1y त राम्रो देखेन। 2x + y मात्रै भइगयो नि। अनि र मेटेरियलमा कति? 3x + कति y? 4y। अनि रिक्वायर्ड पढ के हो त? कस्टको मिनिमाइज हो कि प्रॉफिटको म्याक्सिमाइज हो? म्याक्सिमाइज। मैले भन्नु पर्छ अब? यो क्वेशन प्राण त्यागेर भए पनि गर्ने। अनि जसले भोलिको क्लास शुक्रबार हो त नि भनेर छोडो, त्यसले यो च्याप्टरको महत्त्वपूर्ण कुरा मिस गर्यो। किनकि भोलिको क्लासले नै निर्धारण गर्छ कि यो सीबीपी को लिनियर प्रोग्रामिङ आउँछ कि